बहुत गाह्रो कुरा छ यो रातिमा गुड मर्निङ भन्ने कुरा। तर स्मरण रहोस्, डिएक्सनमा गुड मर्निङ यो जीवनको बिहानीको लागि मात्रै भनिन्छ, दिनको बिहानीको लागि होइन। त्यसकारण यदि तपाईँ रियल्ली आफ्नो जीवनमा गुड मर्निङ चाहना राख्नुहुन्छ, कतिले पाइसक्नु भएको छ, जसले हेल्थ, वेल्थ र ह्याप्पिनेसको अनुभव गर्नुभएको छ, उहाँलाई डाउट छैन गुड मर्निङ। र जसले चाहना राखेर यहाँ आउनुभएको छ उहाँलाई डाउट छ। तर डाउट नमान्नुहोस्, हामी जीवनको बिहानीको गुड मर्निङ भनिरहेछौँ कि जीवनको बिहानी हरेक यहाँ उपस्थित हुने साथीहरू, मित्रहरू, लिडरहरूलाई जरुरी छ। त्यसकारण एकपटक साथ पाऊँ। गुड मर्निङ डिएक्सन। धन्यवाद। म अशोक बस्नेत। आजभन्दा 40 महिना पहिला कतारको एउटा लोकल सेक्युरिटी कम्पनी, सायद त्यति नीच घृणित कम्पनी यो कतारमा के अरे बहराइनमा छैन, जहाँ चाहिँ 500 रुपियाँमा राति 2 बजेबाट दिउँसो 2 बजेसम्म सेलुट ठोकेर 20 महिना बिताएको यो अशोक बस्नेत। 8 महिनासम्म हस्पिटल एक दिन बिराई, एक हप्ता बिराई धाउनुपर्ने, इसिजी र इको गर्नुपर्ने मुटुको रोगी। त्यही अशोक बस्नेतले 2006 डिसेम्बर 21 अर्थात् आजभन्दा झन्डै 40 महिना अगाडि एउटा अन्जान नचिनेको मित्र, यहाँहरू धेरै झापाको साथीहरू हुनुहुन्छ, झापाको एकजना याम खनाल जो अहिले दमक स्टकिस्ट हुनुहुन्छ, उहाँले त्यो रातो च्याउ र ग्यास्ट्रिकको गफ गरिरहेको सुनेर अनि एउटा कुरा, यहाँहरू धेरैलाई रोगको बारेमा भनेन भनेर रिसाउनुहुन्छ, उठेर हिँड्नुहुन्छ। कतिपय मान्छेले डिएक्सनको मेम्बर बनेनन्, प्रोडक्ट खाएनन्। डिएक्सनको प्रोडक्ट कुनै रोगको दबाई हो नि, स्मरण रहोस्। आज म त्यो क्लियरिफाई गर्छु तपाईँलाई। मलाई सबभन्दा छको एउटा पोइन्ट के थियो भने मान्छेको शरीर कोषले बन्छ, डिएक्सनको प्रोडक्टले कोषमा काम गर्छ। यो एउटा पोइन्टले गर्दा म डिएक्सनको मेम्बर बनेर प्रोडक्ट युज गरेको मान्छे 40 महिना पहिला। 8 महिनासम्म यसरी नै दर्शक, यसको मतलब त्यहाँ यसरी लिडिङ गर्ने कोही पनि थिएनन्। बाहिरबाट लिडर आउँथे, इङ्ग्लिसमा ठुल्ठुलो कुराहरू हुन्थ्यो, संसार हाँक्ने कुरा हुन्थ्यो। त्यो संसार हाँक्ने कुरा हामी आधा पनि बुझ्दैनथ्यौँ र हामीलाई त्यो फेरि सुइटेबल पनि थिएन, किन हाम्रो समस्या एकातिर छ, त्यो संसार हाँक्ने त्यो परको कुरा। यसरी सुरु गरेको डिएक्सन आज 40 महिनामा एज अ डिएक्सन धादिङ स्टक म्यानेजर प्लस 2 पटक मलेसियाको फ्याक्ट्री भिजिट, त्यो अनुभव पनि मैले आज देखाउँछु। र एकचोटि फ्यामिलीसहित सिङ्गापुर र मलेसियाको ट्राभल, कतारको 14 दिने भिजिट लास्ट इयर, गएको वर्ष यही जुनको 11 तारिक, आज पनि सायद 11 तारिक हो। र यो वर्ष यो बहराइनमा फर्स्ट टाइम, र सबभन्दा गर्वको कुरा आज यो बहराइनमा फर्स्ट टाइम आउँदा यहाँहरूलाई जुन किसिमको एउटा माहौल मैले देख्न पाएँ। हुन त धेरै साथीहरूलाई मैले चिन्दिनँ, नचिने पनि मैले चिनेको छु। तपाईँ बिलिभ गर्नुहोस्, चिनेको छु। हामी सबै नेपाली भनेर चिनेका छौँ, नेपाली साथीहरू छौँ। स्पेसली यो प्रोग्राम पनि नेपाली साथीहरूको लागि। यो फिल नगर्नुहोस् कि यसले के कमिसन पाउँछ र नेपालबाट कोट प्यान्ट लाएर ठुल्ठुलो गफ गर्न आएको छ। यदि धेरै नयाँ साथीहरू हुनुहुन्छ भने आज तपाईँहरूको सारा भ्रम म क्लियरिफाई गर्छु। यदि एउटा मात्रै अब्जेक्सन जुन अरू क्षेत्रभन्दा डिएक्सन रङ छ, एउटा मात्रै अब्जेक्सन छ भने कपीमा नोट गरेर राख्नुहोस्, म लास्टमा एन्सर दिन्छु। साँच्चै डिएक्सन रङ छ भने यो कोड तपाईँको अगाडि म फुकालिदिन्छु। आज म त्यो सबै क्लियरिफाई गर्न यो हलमा आएको छु। हुन त संसारमा हरेक कुरा 100% हुँदैन, म या यहाँहरू कोही पनि 100% सबै हिसाबले राइट हुँदैन। तर पनि समग्रमा सबै चिजको तुलनामा, सबै वेको तुलनामा त्यो चिज बढी प्रतिशत राम्रो छ भने त्यसलाई जहिले पनि कदर गर्नुपर्छ। त्यसकारण मेरो हार्टको प्रब्लम सल्भ हुनु नै मेरो लागि डिएक्सनमा यो ठाउँसम्म आउनु हो। र मलाई आज सबभन्दा गर्व, म पटक पटक फसेर कतारको खाडीमा पुग्नु, त्यो जागिर पाउनु, त्यहाँ पनि 500 रुपियाँ, यो रोग लाग्नु र हस्पिटल जान पर्नु, यो सबै यो डिएक्सन पाउनुको लागि हो। त्यसकारण दुनियाँमा रोग लागिसकेपछि मान्छेको जीवन बर्बादीतिर जान्छ, डिएक्सनमा समस्या भएको मान्छेको जीवन उन्नतितिर जान्छ। यसकारण यहाँहरूलाई त्यो पीडा छ भने पनि सायद एउटा मलम बन्न सक्छ। गुड मर्निङ डिएक्सन। र मैले यो सबै कुरा, मेरो आज मसँग 3टा कुरा छ। एउटा हेल्थ, स्वास्थ्य, वेल्थ, समृद्धि र ह्याप्पिनेस, खुसी। यहाँहरूले जे माग्नुहुन्छ त्यो पहिलाबाट सुरु गर्छु। तपाईँहरूलाई यो 3टा कुरा कसैले चुज गर्न लाग्दा तपाईँ के चाहनुहुन्छ भन्नुभयो भने के माग्नुहुन्छ? मैले सुनेन, धन्यवाद। स्वास्थ्यभन्दा ठुलो पैसा दुनियाँमा केही पनि छैन, त्यो म तपाईँलाई प्रुभ गर्छु आज। मैले फर्स्टमा हेल्थ, अब तपाईँ हेल्दी बन्दै जानुहोस्, वेल्दी बन्दै जानुहोस्, ह्याप्पिनेस, यो 3टा कुरा सिरियली राखेको छु। सायद ह्याप्पिनेसको क्लास सुन्नु भएको छैन होला यहाँहरूले, अहिलेसम्म सुन्नु भएको छ? डिएक्सनको
हेल्थ क्लास, डिएक्सनको मार्केटिङ क्लास, यही दुईटा होइन त? आज तपाईँहरूलाई मैले एउटा 9 मिनटको ह्याप्पिनेसको भिडियो देखाउँदैछु, जुन मेरो कतारमा रोटी खाँदा सुरु भएको स्टोरी आज कहाँ गएर इन्डिङ भएको छ। यो बहराइन नजोडिकन, बहराइन भर्खर नयाँ हो, यो अगाडिको बिचको 39-40 महिनाको जति कुराहरू छ त्यसलाई एड गरेर 9 मिनटको एउटा भिडियो, जुन चाहिँ रियल्ली तपाईँले आज अनुभव गरिरहेको लाइफसँग तुलना गरेर हेर्न मिल्छ। त्यो चाहिँ सबैभन्दा लास्टमा, किनकि ह्याप्पिनेस सबै कुरा भए पछाडि मात्रै आउँछ। र यो लाइट अब चाहिँ अफ गरौँ है। प्लिज स्विच अफ योर मोबाइल, स्विच अफ नगर्नुहोस्, स्विच अफ नगर्नुहोस्, तर साइलेन्टमा राख्नुहोस्, इमर्जेन्सी छ भने काम लाग्छ। मैले यो किन भनेको भनेर रिसाउनु होला, आजकल गीत बहुत मिठो मिठो छ। यसै त साथीहरूले यो गीत भनेर जाँदा मलाई त्यही नाचु नाचु लागिसकेको थियो। यता कराउँदा कराउँदै मोबाइलमा गीत बज्यो भने म नाच्न त्यता आएँ भने यता भ्रङ्ग हुन्छ फेरि है। त्यसकारण साइलेन्ट गर्नु होला मोबाइललाई। र उहाँ हुनुहुन्छ डाक्टर लिम सियोजिन, जसलाई आज विश्वले हेल्दी हिरो अफ द वर्ल्ड भनेर पनि चिन्छ। संसारमा मानव जीवनलाई स्वस्थ राख्नको लागि सबैभन्दा महत्त्वपूर्ण आकर्षक योगदान गर्ने व्यक्ति हो। र यो पुरै अफ नै गरौँ प्लिज। र उहाँ चाहिँ इन्टरनेसनल फाउन्डर दातो डाक्टर लिम। दातो भनेको मलेसिया सरकारको सबैभन्दा ठुलो राष्ट्रिय पुरस्कार। र dxn2u.com, जहाँबाट हामीले डिएक्सनको बारेमा थाहा पाउन सक्छौँ। वेलकम टु द वन्डरफुल वर्ल्ड अफ हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। सिधा भाषामा भन्ने हो भने डिएक्सन एउटा यस्तो संसार हो जहाँ तीनटा कुरा एकै ठाउँमा पाइन्छ। यो क्लासको अन्तमा यहाँहरूले मलाई अब्जेक्सन दिनु होला, यो तीनटै कुरा एकै ठाउँमा पाउने संसारमा कुन ठाउँ छ? डिएक्सन एउटा त्यस्तो ठाउँ जहाँ चाहिँ तीनटै कुरा पाइन्छ। यसलाई युनिक, संसारकै लार्जेस्ट, फाइनेस्ट एन्ड युनिक युनिभर्सिटी अफ द वर्ल्ड भनेर पनि बुझ्दा फरक पर्दैन। डिएक्सनको लोगो यहाँहरू सबैले देख्नु भएको छ। सायद संसारका हरेक कम्पनीको ट्रेडमार्क जस्तै डिएक्सनको यो ट्रेडमार्क, यति युनिक ट्रेडमार्क मैले चाहिँ दुनियाँमा कहीँ पनि देखेको छैन, जसले घाम, वनस्पति र पानी मतलब धरतीलाई बोकेको छ, जुन चिज मान्छेको लागि सबभन्दा नेसेसरी छ। यो यहाँ साथीहरूले बताइरहनु भएको छ, सकारात्मक सोच, पोजिटिभ थिङ्किङ, उदाउँदै गरेको सूर्य। हरेक मान्छेले यदि माइन्ड फ्रेस, पोजिटिभ माइन्ड बनाएन भने 2 दिन तपाईँ सक्सेस बन्न सक्नुहुन्छ, 4 दिन कहिले पनि। त्यसकारण सफलताको सबैभन्दा महत्त्वपूर्ण पोइन्ट भनेको पोजिटिभ थिङ्किङ हो। आज 99.9 मान्छेहरूमा अहिलेको न्यू इन्भाइरोमेन्ट यस्तो छ कि मान्छेले मान्छेलाई मान्छे गन्दैन भने उसलाई पनि अरू कसैले पनि गन्दैन। मान्छे मान्छेको लागि नै छैन भने अरू पनि उसको लागि छैन, ठ्याक्कै नेगेटिभ इन्भाइरोमेन्ट छ। त्यसकारण डिएक्सन होइन, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यो कुनै पनि क्षेत्रबाट यदि साँच्चै सदाबार आफूलाई इस्टाब्लिस गर्ने हो भने, सफल हुने हो भने सकारात्मक सोच चाहिन्छ। त्यो डिएक्सनमा नेसेसरी छ। यदि छैन हाम्रो सकारात्मक सोच भने त्यो मान्छे जति उफ्रे पनि भ्यागुता कानलाई मुनि भने जस्तै हो। दोस्रो, यो हरियो वृद्धि र विकास। डिएक्सन कम्पनी संसारका धेरै कम्पनीहरूभन्दा फास्ट, 17 वर्षमा 140 भन्दा बढी देशमा मार्केटिङ गर्न सफल कम्पनी, एकदम फास्ट ग्रो, मतलब गुणात्मक हिसाबले 2, 4, 8, 12 हुँदै। र अर्को यो एउटा हर्बलको सिग्नल पनि हो। डिएक्सनको हरेक प्रोडक्ट संसारकै सबैभन्दा टप स्ट्यान्डर्ड जीएमपी स्ट्यान्डर्डको क्वालिफाइड हर्बल प्रोडक्ट हो। अर्को यो लाइन, यो चाहिँ डिएक्सनको सफलताको रहस्य। यसलाई समुद्री सतह पनि भन्छन् एक्सप्लेन गर्ने क्रममा। अर्को यो एउटा समानताको प्रतीक हो कि डिएक्सनमा कुनै वर्ग लक्षित, कुनै जात विशेष अथवा कुनै पनि क्याटेगोरीको मान्छेको लागि छुट्टा छुट्टै चिज छैन। यहाँ गरे पनि नगरे पनि सबैको लागि एउटै क्वालिटीको प्रोडक्ट, एउटै सिस्टम र एउटै प्राइजेस छ। यहाँ पक्षपात छैन। यति हो। प्राइजको क्वेसन गर्नु होला। कुनै कुनै देशमा डबल ट्याक्स तिर्नुपर्छ, कहीँ सिङ्गल। गल्फमा ट्याक्स फ्री होला। नेपालको कुराहरू हुन्छ नि, इन्ट्री हुँदा सिआई प्राइस 15 देखि 40% प्रोडक्टको क्याटेगोरी छुट्याएर 13% भ्याट छुट्टै, एभ्री बिलमा 13% भ्याट। त्यसको कारणले 5-10 रुपियाँ प्लस माइनस हुनसक्छ, त्यो अलग कुरा हो। कम्पनीले वर्ल्डभरि एउटै रेटमा लन्च गरिदिएको छ र एउटै सिस्टम छ, यहाँ भिन्नता छैन। र स्पेसल्ली भन्ने हो भने डिएक्सन कम्पनीमा सबैभन्दा बढी फ्यासिलिटी त्यो मान्छेले पाउँछ जो सधैँभरि श्रम गरेर मात्रै बाँच्न पर्ने बाध्यता भएको तपाईँ र म जस्तो मान्छेको लागि हो। किनभने
यहाँ धनी वर्गहरू, पढे लेखेका वर्गहरू, ठुला मान्छेहरू यो सानो काम सम्झिन्छ। यहाँ 60 रुपियाँको नेपालीमा भन्दा, यहाँको भाषामा भन्दाखेरिमा $2 कुरा मान्छेलाई मन पर्दैन, तर हामीलाई मनपर्छ, किन हामीलाई त्यो $2 बहुत ठुलो छ। जो इमान्दार भएर मेहनत गर्न चाहन्छ त्यो मान्छेको लागि सबभन्दा बढी फापिरहेछ। त्यो अहिले पछाडि तपाईँले थाहा पाउनुहुन्छ। त्यसकारण यो समानताभित्र पनि सबैभन्दा बढी महत्त्वपूर्ण चाहिँ यो श्रम गर्न चाहने, जो छ मेहनत गर्न चाहने त्यो मान्छेको लागि आफ्नो काम गर्नको लागि सबभन्दा राम्रो सिस्टम डिएक्सनमा छ। र डिएक्सन, DAXN, डाक्सन, ट्रस्ट, इमान्दार र विश्वसनीय। डिएक्सन कम्पनी आफैमा प्रोडक्ट र कम्पनी इमान्दार र विश्वसनीय छ। हामी के छौँ त्यो चाहिँ हाम्रो क्वेसनको विषय हो। वान ड्र्यागन कम्पनी, विश्वमै खाद्य पदार्थ बेच्ने विश्वको फर्स्ट वान ड्र्यागन कम्पनी डिएक्सन हो। टोटल आफ्नो प्रोडक्सन आफैले मार्केटिङ गर्ने टोटल कम्पनी सायद आजसम्म पनि छैन होला। खाद्य सप्लिमेन्ट बेच्ने कम्पनी, अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनी, सबै कुरा डिएक्सनको आफ्नै जमिनमा आफैले खेती गरेर, आफैले बनाएर, आफैले मार्केटिङ गर्ने टोटल काम गर्छ। अर्को वान वर्ल्ड वान मार्केट, विश्वको फर्स्ट एक संसार एक बजारको अवधारणा सुरु गर्ने कम्पनी डिएक्सन हो। आज मनी ट्रान्सफर, यो विभिन्न मनी ट्रान्सफरहरू छ, वान वर्ल्ड वान मार्केट यो पछि कपी गरेको, बिगिनिङ डिएक्सनले 1997 तिरबाट सुरु गरेको। अर्को वान माइन्ड, एउटै अवधारणा, एउटै कन्सेप्ट, एउटै सोच र एउटै डिजाइनबाट सारा डिएक्सनको कन्ज्युमर संसारमा परिचालित छ। यो डिएक्सनको हेडक्वार्टर यो केदाको दारुल अमानमा कम्पनीको हेडक्वार्टर र यो मार्केटिङ हेडक्वार्टर दारुल इसानमा मलेसियामा। डाक्टर लिम जो सानैदेखि मसरुमको बारेमा बढी चासो राख्ने मान्छे, 10 वर्षसम्म उहाँले 10 वर्षसम्म IIT खरागपुर, इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी खरागपुर भनेको इन्डियाको विश्वविख्यात टेक्नोलोजीमा यो रातो च्याउ र मानव स्वास्थ्यको विषयमा स्टडी गरेर त्यसैबाट होलिस्टिक मेडिसिनमा चाहिँ PhD गर्नुभएको छ। कति मान्छेलाई भ्रम हुन्छ, आज यहाँ धेरै यस्ता कम्पनी च्याउ उम्रे जस्तै छ, हुन त हाम्रो च्याउको कम्पनी, अरूले गरेको नक्कल गरेर बनाउने धेरै मान्छे छ, तर डाक्टर लिम नक्कलै होइन, उहाँ आफैले स्टडी गरेर आफैले पाएको अनुभवको युज गरेको, उहाँले कसैको कपी गरेको होइन। मलेसियाको प्रधानमन्त्री महाथिर मोहम्मदले यो फ्याक्ट्री अनुगमन गरेर उहाँलाई दातो अवार्डले विभूषित गरेको। यसको इन्टरनेसनल ब्रान्चेसहरू 140 भन्दा बढी देशमा यसले प्रोडक्सन मार्केटिङ गर्छ। झन्डै 60-65 वटा भन्दा बढी देशमा यसले आफ्नो अफिस इस्टाब्लिस गरिसकेको छ। यसको सुरुवात 1993 सालमा एउटा लोकल कम्पनीबाट सुरु भएको। लोकल कम्पनी भनेको डाक्टर लिमले 10 वर्ष रिसर्च गरिसकेपछि केही साथीहरूलाई राखेर म यस्तो काम गर्दैछु, एक दिन दुनियाँको मान्छेलाई रातो च्याउ खुवाएर निरोगी बनाएर छोड्छु। सबै हाँसे, पागल डाक्टर लिम बौलाए, पढ्न गएको बौलाउन गएको रहेछ। कसैले बिलिभ गरेनन्। आज जसरी तपाईँलाई भनिरहेछन् क्याम्पमा त्यसै गरी यसरी सुरु गरेको एउटा फुच्चे कम्पनी, कोठाबाट सुरु गरेको कम्पनी 1995 मा हेडक्वार्टर बनायो। 96 मा अन्तर्राष्ट्रिय मार्केटमा बिक्री वितरण सुरु भयो। 97 मा GMP गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस यो सिङ्गापुर सरकारले र मलेसियाले यो GMP सर्टिफाइड गर्यो। मतलब यसको प्रोडक्सन उत्पादन गर्ने विधि एकदमै अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको, युरोपियन स्ट्यान्डर्डको छ भनेर। 98 मा थाइल्यान्डमा पहिलो अन्तर्राष्ट्रिय अफिस सुरु भयो। 99 मा ISO 9001 प्रोडक्टको गुणस्तरको लागि। सन् 2000 मा ISO 14001 जुन चाहिँ यो वातावरणीय प्रदूषण मुक्त, अर्थात् यसको प्रोडक्सन गर्दा कुनै पनि प्रोडक्ट धुवाँ रहित विधिले मात्र उत्पादन गरिन्छ। धुवाँ निकालेर वातावरणलाई प्रदूषण गर्ने तौर तरिका छैन डिएक्सनको। 2001 मा 25 वटा डिफ्रेन्ट कन्ट्रीमा लन्च भयो। 2002 मा मिलेनियम अवार्ड, 2003 मा मेक्सिको र क्यानाडामा, 2004 मा चाइनामा खेती सुरु गर्यो। आज डिएक्सन कम्पनी इन्डिया, इन्डोनेसिया, चाइना, मलेसिया र अहिले सबभन्दा ठुलो प्लान्ट 30,000 हेक्टरको प्लान्ट अफ्रिकाको इथियोपियामा सुरु गर्दैछ। त्यो चाहिँ होल अफ्रिकामा जुन कुपोषण छ, स्पाइरुलिना सबभन्दा संसारकै सुपरफुड WHO र युनाइटेड नेसनले प्रमाणित गरेको, त्यसलाई ब्यालेन्स सप्लिमेन्टको रूपमा अफ्रिकनहरूलाई खुवाउन सकियो भने अफ्रिकाको कुपोषणलाई मुक्त गराउन सकिन्छ भन्ने प्लान स्वरूप 30,000 हेक्टरको सुरुवात भएको छ। त्यो बाहेक ISO 17025 आज दुनियाँको कम्पनीहरूले पाएका छैनन्। कुनै पनि बहुराष्ट्रिय हेल्थ सप्लिमेन्ट बेच्ने कम्पनीले फ्याक्ट्रीमा गएर यो चिजको उत्पादन कसरी हुन्छ हेर्न दिँदैन कन्ज्युमरलाई। तर तपाईँ कुनै पनि बेला डिएक्सन कम्पनीमा जानुस्, आफैले प्रत्येक प्रोडक्ट वाच गर्न पाउनुहुन्छ। मैले सबै हेरेर 2 पटकसम्म आएको छु। धेरैले हेरेका छन्, यहाँ धेरै साथीहरू जानुभएको छ।
र अर्कोले 2007 मा फेरि एसिया पेसिफिक अवार्ड जित्न सफल भएको छ। यसको इन्टरनेसनल अवार्डहरू टिजिए अस्ट्रेलिया सरकारले दिएको थेराप्युटिक गुड एडमिनिस्ट्रेसन, हरेक खानामा मेडिसिनल भ्यालु हुन्छ। तपाईलाई एकदमै हिट भयो भने डाक्टरको औषधि खोज्यो भने उपचार पाइँदैन, तर तपाईले भुइँ कटरको चाना भिजाएर राति राति राखेर चिसो बनाएर खाने गर्नुस्, 2-4 दिनमा ठिक हुन्छ। के भुइँ कटर औषधि भनेर कहीँ लेखिएको छ? छैन। शरीरमा जे इम्ब्यालेन्स भएको छ त्यो खानेकुराले त्यो सन्तुलन गरिदिने बित्तिकै त्यो मेडिसिनको काम भयो, तर त्यो मेडिसिन होइन, कुनै साइड इफेक्ट हुँदैन। त्यसै गरी गानो दरमा यस्तो किसिमको फुड सप्लिमेन्ट हो जसमा संसारका सबैभन्दा बढी मेडिसिनल भ्यालु भएको हेल्थ प्रडक्ट हो त्यो। त्यसकारण अस्ट्रेलिया सरकारले थेराप्युटिक भ्यालु भएको भएर थेराप्युटिक गुड एडमिनिस्ट्रेसनको प्रमाणपत्र। प्रोडक्ट लिएबिलिटी, आज दुनियाँभरको चिज बजारमा किनेर खान्छौँ, कसैले ग्यारेन्टी लिँदैन। यदि डिएक्सनको प्रोडक्ट युज गरेर यसकै कारणले मान्छेको बडीमा केही क्षति भयो र त्यसैले मर्यो, रेज भएको डाक्टर एमबिबिएस एमडी डाक्टरले प्रमाणित गर्न सफल भयो भने 4 करोड नेपाली बराबरको इन्स्योरेन्स छ। तर आजसम्म 17 वर्षमा त्यो एक्जाम्पल छैन, तर प्रमाणित गर्नु पर्यो डाक्टरले। अर्को छ डाइरेक्ट सेलिङ सिम्बल। यो हिजो आजको यो नेटवर्कको तपाईहरुलाई भएको भ्रममा जोडिएको एउटा कुरा हो। कुनै पनि नेटवर्क कम्पनी यदि बहुराष्ट्रिय रूपमा चल्छ भने उले ओल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ अन्तर्गतको अन्तर्राष्ट्रिय डाइरेक्ट सेलिङ लाइसेन्स र कुन देशबाट सञ्चालित छ नेशनल डाइरेक्ट सेलिङ लाइसेन्स उले लिएको हुनुपर्छ। यदि कुनै कम्पनी बिना लाइसेन्स चलेको छ भने त्यो इलिगल हो, मल्टी लेभल होस् या कुनै पनि लेभल होस्। अर्को छ मेडिकल पर्सन। यहाँ कतिजना मेडिकल पर्सन हुनुहुन्छ? प्लिज हुनुहुन्छ भने हात उठाइदिनु होला। कहिलेकाहीँ हामीले सुनेका छौँ मेडिकल पर्सनहरूले अलिकति हेको दृष्टिले कम्प्लेन गरेको पनि पाइएको छ। नेपालमा 3-4 जना डाक्टरहरू जसले रातो च्याउ र यार्सा गुम्बाबाट जापानको क्योटो युनिभर्सिटीबाट एमबिबिएस गरेर आउनुभएको छ, जसमध्ये डाक्टर चन्द्र प्रकाश पोखरेल पनि हुनुहुन्छ र काठमाडौँ मेडिकल कलेजको सहायक प्रोफेसर अहिले जापानमा त्यसकै लागि थेसिस गर्न जानुभएको छ। तर कहिलेकाहीँ यस्तो पनि सुनिन्छ त्यो घाँसे, त्यो गोठाले, त्यो एउटा लेबर, त्यो एउटा वर्कर, त्यो एउटा नपढेको मान्छेले रातो च्याउको औषधि ल्याएर दुनियाँलाई खुवाउँदै हिँडेछ, कति मर्ने भयो। बिचरा उसले नबुझेको हो, त्यो रातो च्याउ औषधि होइन, त्यो जसलाई पनि खुवाउन मिल्छ। फरक यति हो कि उनको औषधिले नगर्ने काम पनि कहिलेकाहीँ रातो च्याउले गरिदिएको एक्जाम्पल छ, त्यो भएर पनि आत्तिएको हो मान्छे। यो जुन लाइसेन्स छ मलेसियाको हेल्थ डिपार्टमेन्टले यदि कुनै मेडिकल पर्सनले तपाईँलाई क्वेसन गर्यो भने यो देखाइदिनुहोस्। यदि उनी मेडिकल पर्सन साँच्चै हो भने यो हेरे पछाडि उनले नो कम्प्लेन गर्न मिल्दैन। अर्को छ हलाल। तपाईँ आज मुस्लिम कन्ट्रीमा हुनुहुन्छ, विश्वमै सबैभन्दा बढी चोखो चाहिने, पवित्र चाहिने मुस्लिम वर्ग हो र हलाल मुस्लिमको सबै प्रमाणपत्रको राजा प्रमाणपत्र हो। अनि थुप्रै लाइसेन्सहरू, यसले धेरैवटा अवार्डहरू जितेको छ धेरै वर्ष पटक पटक, जसमध्ये 2008 र 9 मा यसले डाइरेक्ट सेलिङ लाइसेन्स जितेको छ, जसलाई दुबईको अर्थमन्त्रीले प्रदान गर्दै हुनुहुन्छ। यो 2009 को डाइरेक्ट सेलिङ अवार्ड र यो हामीलाई आशा छ 2010 पनि डाइरेक्ट सेलिङ अवार्ड डिएक्सनले नै जित्छ। यो नेपालको हेड अफिस, तपाईँहरू बराइनमा हुनुहुन्छ, कन्फ्युजन छ नेपालमा के छ भनेर। यो ललितपुर विशाल बजार पुल चोकमै रहेको ललितपुर विशाल बजारको सेकेन्ड फ्ल्याटमा डिएक्सनको यो मार्केटिङ अफिस हो र महालक्ष्मी थानमा एउटा सिङ्गो बिल्डिङ छ जहाँ चाहिँ प्रोडक्ट र फाइनेन्सियल एक्टिभिटी मात्रै हुन्छ, पाटन हस्पिटलको ठ्याक्कै पछाडि। यो पुलचोकको हेड अफिस। म डिएक्सन धादिङ स्टक सञ्चालक। यो मेरो स्टक, यो मेरो अफिस, यो सेल्स काउन्टर, यो ट्रेनिङ हल र यो हरेक शनिबारको ट्रेनिङमा हुने भिडभाड प्रोडक्ट पर्चेस गर्ने मान्छेको। नेपालमा डिएक्सन इलिगल छ, इलिगल छ, इलिगल छ। डिएक्सन पनि कारबाहीमा पर्यो, 5 दिन बन्द भयो, बहुतचोटि हामीले सुन्यौँ। यसको बारेमा म पछाडि अलिकति एक्सप्लेन गर्छु। समग्रमा नेपालमा नेटवर्कको अहिलेसम्म कानुन छैन। कानुन डिएक्सनले हामीले होइन, नेपाल गभर्मेन्टले बनाउने हो। अहिलेसम्म गभर्मेन्टलाई कानुन बनाउने भन्दा नि कुर्सीको मात्रै समस्या छ। जति पनि यो 15 वर्षको पिरियडमा, आज मात्रै होइन, आज नेटवर्कको होइन, हेर्नुहोस् तपाईँ हाम्रो जीवनसँग जोडेको हजारौँ केसको कानुन छैन नेपालमा। उनीहरूलाई त्यतातिर चासो छैन। आजसम्म हरेक नेटवर्क कम्पनी लेगल भए पनि इलिगल भए पनि सञ्चालन भएको कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएर 2061 साल जेठको 14 गते डिएक्सन कम्पनीले कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भएको छ। हरेक ब्रान्चमा यो प्रमाणपत्र छ। तपाईँ कोही पनि कम्पनी रजिस्ट्रारसँग रिलेटेड मित्रहरूसँग चिन्जान छ भने यहाँले यो बुझ्न सक्नुहुन्छ। नेपालमा सबभन्दा बढी कर तिर्ने नेटवर्क कम्पनी र ललितपुरको टप 10 कर तिर्ने करदाता कम्पनी हो डिएक्सन। यो चाहिँ स्थायी लेखा नम्बर E1607252, यसको स्थायी लेखा नम्बर। यो पनि जेठ महिनामै दर्ता भएको छ 2061 सालमा। डिएक्सन मात्र एउटा कम्पनी हो नेपालमा जसले
रुपिसको पनि गनेर भ्याट बिल काट्छ। कुनै पनि मार्केटमा त्यस्तो चिज छैन बिक्रीमा जसको भ्याट क्लियर तिरियोस्। डिएक्सनको कफीको मूल्य 500 छ भने 500 को 13% तिरेको छ डिएक्सनले, यानि कि 200 को चाहिँ ट्याक्स तिर्ने होइन। तपाईहरु कतिले बिल पाउनुभएको होला, जति मूल्य हो त्यतिको 13% ट्याक्स तिर्छ डिएक्सनले। तर दुनियाँको मार्केटमा 100 रुपियाँको चिजलाई 20 रुपियाँ लेखाएर भ्याट बिल काटिन्छ, तर बेच्ने लोकल बिल छुट्टै हुन्छ। डिएक्सनको जुन रेटमा बिक्री हुन्छ त्यही रेटको 13% तिरिन्छ। यो नेपालको सेल, उसो भए नेपालमा सेल खतम भयो होला, हरेक मान्छेलाई अनुमान हुन सक्छ। म नेपाल जाँदा 2008 को सुरुवातमा, 2007 को अन्तिममा, त्यतिखेर नेपालको सेल 81 लाख थियो। यो 2009 को आँकडा, 2009 को जनवरीबाट 2010 को जनवरीसम्म आइपुग्दाखेरिमा 2.5 करोडको रेसियोमा, र मार्चसम्म आइपुग्दा 3 करोड 14 लाख, यो मार्च महिनासम्मको मैले अपडेट गरेको। र जसमध्ये मेरो ब्रान्च डिएक्सन धादिङ एउटा साइडको जिल्ला फुच्चे जिल्लामा 20 लाख सेल हुन्छ। डिएक्सनले आज संसारमा चमत्कार गर्ने यो 4वटा जडीबुटी महत्त्वपूर्ण। रातो च्याउ संसारकै जडीबुटीको राजा गानोदर्मा लुसिडम, स्पाइरोलिना लेउ प्रजातिको 5000 लेउ मध्येको किङ लेउ जसलाई WHO र युनाइटेड नेसनले सुपरफुड अफ द वर्ल्ड, मोरिन्डा सिट्रोफोलिया सबभन्दा बढी एन्टी क्यान्सरको काम गर्न सक्ने जुस प्रजातिको फल मोरिन्डा सिट्रोफोलियाको जुस, जसमा प्रोजेरोनिनको मात्रा एकदमै धेरै हुन्छ। यार्सा गुम्बा जुन मान्छे लुट्ठाचुडी गरेर टिप्न जान्छन् पहाडमा। च्याउ संसारमा 38,000 किसिमको मसरुम अहिलेसम्म, जसमध्ये 2000 प्रजाति खान मिल्छ। कति मान्छे मर्छन् च्याउ उस्तै हुँदैमा खाना हुँदैन। रातो च्याउ नेपालमा नि पाइन्छ, सबै रातो च्याउ औषधीय काम लाग्ने र खाना हुने हुँदैन। 200 किसिमको मात्रै औषधीय गुण हुन्छ, जसमध्ये 6वटा च्याउ जसलाई गाभेर डिएक्सनले एउटा च्याउ बनाएको छ, जसलाई हामीले गानोदर्मा भनेर चिन्न सक्छौं। यसको वैज्ञानिक नाम गानोदर्मा, रेड मसरुम, लिङ्जी, रेसी, कपुते, छत्तु जे भने पनि यो रातो च्याउ एउटै हो। यो डिएक्सनको फार्म, डाक्टर लिमलाई एउटा मान्छेले क्वेसन सोधेछ, यत्रो महत्त्वपूर्ण चिज भोलि दुनियाँभरको मान्छेले माग्यो भने तपाईँ कसरी पुर्याउनुहुन्छ डाक्टर लिम भनेर सोधेछ। उहाँको एउटा सठिक एन्सर, मेरो एउटा न्यू प्लान, मैले यो कोशिका विधि टिस्यु कल्चर मेथडबाट खेती गर्छु, मेरो एउटा सिङ्गो च्याउबाट 20 लाखवटा नयाँ च्याउ मैले कोष मार्फत उत्पादन गर्न सक्छु। त्यसकारण मलाई प्रब्लम छैन। कति इजी सिस्टम, एउटा च्याउबाट 20 लाखवटा ठ्याक्कै त्यस्तै च्याउ उत्पादन गर्न सक्ने क्षमता कोशिका विधि। यो उत्पादन गर्ने विधि जहाँ जमिनबाट 4 फुट र माथिबाट 2 फुट लगभग डिस्टेन्समा र्याकमा डोरीले झुन्ड्याएर तलमाथिको ओसले असर नगर्ने गरी विशेष प्रकारको बिल्डिङभित्र खेती गरिन्छ। मलेसियामा मात्रै 60 हेक्टर जग्गामा यसको खेती हुन्छ। यसको यो सबै मेसिनरी कुराहरू हरेक दिन यसको क्लिन गर्ने चलन हुन्छ। र यो च्याउ 1 महिना, 2 महिना, 2.5 र 3 महिनाको च्याउ, विशेष गरेर डिएक्सनले 18 दिनदेखि 1 महिनाको कलिलो च्याउको पानी मुनि भएको जरा भाग, त्यो जिएल बनाउनको लागि विशेष प्रयोग गरिन्छ। त्यसको पाउडरबाट जिएल क्याप्सुल र 3 महिनाको छिपेको च्याउको छाता भागबाट आरजी क्याप्सुल, त्यो दुईटालाई मिलाएर गल्फमा मसरुम पाउडर भनिन्छ। आरजी र जिएलको धुलो हो त्यो। यसले मेडिसिन, यो औषधीय काम बढी गर्छ। यो छिपेको च्याउले, कलिलो च्याउले पोषण भिटामिनको काम बढी गर्छ। त्यसकारण यो दुईटालाई सँगै खुवाइन्छ। यो फ्याक्ट्रीमा म आफू पनि गएको छु। यो थैलाहरू, रातो च्याउ उत्पादन गर्ने थैला, मेरो म्याडम, यो डिएक्सन फ्याक्ट्री, यो अटो प्लेट जहाँ चाहिँ डिएक्सनको यो रातो च्याउ उत्पादन गर्नुभन्दा पहिला त्यहाँ प्रयोग गरिने धानको भुस र औरखको काठलाई स्टेरिलाइज गरिने काम गरिन्छ। यो मोरिन्डा सिट्रोफोलिया, मोरन्जी जुस बनाउने फल, यो रातो च्याउको र्याकहरू। अब आजको फर्स्ट पार्ट तपाईँहरूकै अनुरोधमा स्वास्थ्यको कुरा गरौँ। हुन त म डाक्टर होइन, मलाई यो मेडिसिनको बारेमा ज्ञान छैन, तर स्वास्थ्यको बारेमा चाहिँ डिएक्सनले सिकाएको मेरो अनुभव र यो मैले 40 महिना प्रयोग गरेको अनुभव तपाईँहरूको अगाडि सेयरिङ गर्दैछु। रोग लाग्ने कारण, आज धेरै मान्छे रोगी छ, कतिजना निरोगी हुनुहुन्छ भने हात उठ्दैन। यदि उठाउनु भयो भने पनि तपाईँलाई अहिले ओभरअल चेकअप गरियो भने अहिले भर्खरै एउटा रेड सिग्नल आइहाल्छ। यो ध्रुव सत्य कुरा, कोही पनि 100% निरोगी छैन। कि यहाँ मसँग एउटा प्रमाण छ, आज डाक्टरको आयु तपाईँ हाम्रो भन्दा 10 वर्ष कम्ती छ भनेर प्रुभ भएको छ। त्यस्तो अवस्थामा हामी कति हेल्दी छौँ होला। रोग किन लाग्छ मान्छेलाई? दुईटा कारण छ, एउटा विषादी, एउटा प्रणाली असन्तुलन। विषादी एउटा जीवित र निर्जीव,
जीवित भनेको जिउँदो विषादी, कीटाणु, ब्याक्टेरिया, भाइरस, फंगस मौसम परिवर्तनसँगै खानपानको सरसफाइ नहुँदा विविध अवस्थामा हावापानीबाट कहीँबाट पनि यो विषादी, जीवित विषादी ब्याक्टेरिया सर्न सक्छ। ब्याक्टेरिया लाग्यो तपाईलाई भने, यदि तपाईलाई तुरुन्तै त्यस्तो डरलाग्दो अवस्था देखिएको छ भने दाई, भाइ, दिदी, बहिनी मसँग रातो च्याउ छ खाऊ है नभन्नुस् प्लिज। रातो च्याउमा केमिकल हुँदैन। यो ब्याक्टेरिया मार्नको लागि इमिडिएट एलोपेथिक मेडिसिन युज गर्नुपर्छ तुरुन्तै। गल्ती गरियो भने सधैँको लागि डिएक्सन चेट। जब ब्याक्टेरिया भाइरस लाग्यो भने तुरुन्तै चेकअप गर्नुस्, के सिम्पटम देखिन्छ, के भाइरस छ, त्यसको ट्रिटमेन्ट डाक्टरले गर्छ। सँगै रातो च्याउ खुवाइदिनुस्, त्यसले त्यो सिस्टमलाई बिग्रिनबाट जोगाउन र औषधिको साइड इफेक्ट, औषधिको असर हुनबाट जोगाइदिन्छ। यसरी सँगै खुवाउने र उपचार गर्दा केमिकल औषधिको प्रयोग गरिन्छ। केमिकल औषधि एउटा जिङ्क चक्की, तपाईले एडभर्टाइजिङ सुन्नुभएको होला, बच्चाहरूलाई खुवाइन्छ। जिङ्क चक्की बाहेक एज ए होल एलोपेथिक औषधिले कुनै न कुनै साइड इफेक्ट, अर्थात् एउटा अङ्गलाई खाँदा अर्को अङ्गलाई क्षति गरेकै हुन्छ, एउटा जिङ्क चक्कीले गर्दैन। र त्यसरी औषधिको असर कम गर्नको लागि र पटक पटक त्यस्तो खालको समस्या नदोहोरियोस् भनेर रोगसँग लड्ने क्षमता विकास गर्नको लागि चाहिँ रातो च्याउ र अन्य डिएक्सनको प्रोडक्ट प्रयोग गर्न सकिन्छ। अन्यथा यस्तो क्रिटिकल अवस्थामा तुरुन्तै डाक्टर कहाँ लैजाने। दोस्रो छ, त्यो त बहुत कम लाग्छ हामीलाई, सबभन्दा बढी समस्या निर्जीव विषादीको हुन्छ मान्छेलाई। निर्जीव विषादी भनेको केमिकल औषधिको असर, धुलो, धुवाँ, फोहोर कुराहरू, यो चाहिँ हामीले दैनिक प्रयोग गर्ने खानामा अत्यधिक प्रयोग भइरहेछ। आज हामीले खाने खाना एउटा पनि छैन जसमा केमिकल नहालेको होस्। आज हामीले पिउने पानी जसमा केमिकल नहालेको होस्। ए टु जेड कुराहरू एकदमै स्वास्थ्यको लागि हानिकारक टाइपले निर्माण भएको छ। त्यो बाहेक कति यस्ता कुराहरू छन् जुन नचाहिने कुरा पनि फेरि थपिरहेछौँ हामीले। त्यसको बारेमा फेरि पछाडि हामी सेयरिङ गर्छौँ। जसको कारणले लाग्ने रोग तपाईँ एकदम ख्याल गर्नु होला। सुगर, प्रेसर, दम, ग्यास्ट्रिक अल्सर, क्यान्सर, पाठेघर, मृगौला, मुटु रोग, कलेजो, फोक्सो, बाँझोपन यावत दीर्घ रोगहरू। दीर्घ भनेको लामो, रोग भनेको रोई रोई बाँच्नुपर्ने, गरी खान नपाउने दीर्घ रोग। लामो समयसम्म रोएर बाँच्नुपर्ने, गरेर खान नपाउने, त्यस्तो खाले रोगलाई दीर्घ रोग। जुन रोग चाहिँ यो निर्जीव विषादीले लाग्छ, जुन चाहिँ हाम्रो खानामा भर पर्छ धेरै जसो। र यसरी लाग्ने रोगलाई चाहिँ के गर्ने त भन्ने क्वेसन आयो। यसरी लाग्ने रोग पनि धेरै खाले हुन्छ, एकदमै जटिल छ। एवं सुगर, नर्मल सुगर 80 to 120, प्रेसर 120/80, युरिक एसिड 4-5-6, कुनै पनि रोगको लेभल भन्दा ओभर गइसकेर एकदमै क्रोनिक भएको छ भने रातो च्याउ होइन, इमिडिएट चेकअप गराएर एलोपेथिक र सँगै रातो च्याउ, अथवा खाइरहेछ एलोपेथिक भने नछुटाइकन सँगै रातो च्याउ, त्यसलाई रोकेर होइन। किन त्यो एकदम क्रिटिकल अवस्था हो। अन्य अवस्थामा त्यति जोखिम छैन भने चाहिँ रातो च्याउ मात्रै आवश्यकता अनुसार सही तरिकाले खानपान परहेज गराएर खुवाउन पनि सकिन्छ। तर पनि यो मेडिसिन भनेर खुवाउने होइन, सप्लिमेन्ट। खाइरहेका मान्छेलाई औषधि सँगै टुगेदर खुवाउने, औषधि खाएको छैन र जटिल छैन भने रातो च्याउ र यो डिएक्सनको अन्य प्रोडक्ट मिलाएर खुवाउन सकिन्छ। तर यसरी जबसम्म नर्मल अवस्थामा आउँदैन तबसम्म औषधि सँगै खाने, नर्मल भएपछि औषधिलाई घटाउँदै लगेर रातो च्याउ मात्र प्रयोग गर्ने। र औषधि खाने मान्छेले पनि सँगसँगै रातो च्याउको प्रोडक्टलाई कन्टिन्यू गर्न सकियो भने एकदमै छोटो समयमा र औषधिको असर रहित तरिकाले मान्छेलाई निर्मूल बनाउन सघाउँछ। त्यसकारण यो कतिपय रोग, प्रेसर, बाथ, युरिक एसिड, दम र यो सुगर, यो 4-5 वटा यो गम्भीर खाले केसमा चाहिँ जटिल देखियो भने औषधिसँगै दुईटा मिलाएर खुवाउनुहोस्, सबभन्दा राम्रो। औषधिले त यो दीर्घ रोग कहिले पनि निको हुँदैन। यदि तपाईँको नजरमा कुनै मुटु रोगी सधैँको लागि पहिलाको जस्तो भएको एक्जाम्पल छ भने मलाई सुनाउनुहोस्। मैले चाहिँ देखाएको छैन। शहीद गङ्गालाल काठमाडौँमा कति मान्छेले ट्रिटमेन्ट गर्छन्, हरेक दिन यो फाइल चाहिँ रोडसम्म लाइन लाग्छ, तर निको भएर पहिला जस्तो भएको भनेर हात उठाउने मान्छे मैले चाहिँ देखाएको छैन। किनकि एलोपेथिक औषधिमा पोषण हुँदैन। पोषण बिना मान्छेको कोष निर्माण र कोष शुद्ध हुँदैन। कोष शुद्ध भएन भने शरीर केही पनि हुँदैन। त्यसकारण तत्काल अत्यावश्यक अवस्थामा त्यसलाई प्रयोग गरे पनि दीर्घकालीन फाइदा लिन र रोगसँग लड्ने क्षमतासँगै रोग लगाउने कारक तत्त्व केले रोग लागेछ, जस्तो एक्जाम्पल सुगर। सुगर चिनी खायो भने लाग्छ, नेभर। चिनी खाएर कहिले पनि सुगर लाग्दैन। बरु सुगर लागेपछि चिनी खान हुँदैन, यो चाहिँ हो। सुगर त हामीले खानेकुरामा केमिकलको मात्रा बढ्दै गएपछि, केमिकलले प्याङ्क्रियाजलाई काम गर्न नसक्ने बनाउँदै गएपछि, प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्न नसक्ने हुँदै गएपछि सुगरको लेभल बढ्छ। अनि हामी औषधि खान्छौँ। हामीले खाएको औषधिले के काम गर्छ?
प्याङ्क्रियाजलाई निस्तेज बनाइन्छ, तर यता सुगर कन्ट्रोल गरिदिन्छ। अनि सुगर कन्ट्रोल भएपछि हामी मक्ख पर्छौँ, तर उता प्याङ्क्रियाज झन्झन बिग्रिँदै गएको कुरा हामीलाई थाहा हुँदैन। अनि एक दिन त्यही मान्छेलाई बिहान बेलुकै खानाभन्दा अगाडि इन्सुलिन नलाइ सुखै पाइँदैन। भनेपछि निको भयो त? भएन। एक दिन सधैँको लागि नगई सुखै पाइँदैन, कहिले पनि राहतको महसुस हुँदैन। लाइफ निको होइन नि त त्यो लाइफ टाइम भनेको। तर आवश्यकता अनुसार दुईटा चिज मिलाएर खाने हो भने फेरि यसले चाहिँ पूर्ण रूपमा, यहीँ पनि एकजना एक्जाम्पल हुनुहुन्छ मैले सुनेको छु, जसले राम्रो तरिकाले प्रोडक्ट खान नसक्दै पनि आँखै ब्लाइन्ड हुन लागिसक्यो, अन्धो हुन लागिसक्यो मान्छे आज तपाईँको आँखा जिनतिन देख्ने र सुगर कन्ट्रोल गरेर लेभलमा ल्याउन सक्ने भइसकेको छ नर्मल तरिकाले खाँदाखेरिमा। त्यति भ्यालुड छ डिएक्सन प्रोडक्ट। त्यसकारण आवश्यकता अनुसार रोग लाग्ने कारक तत्त्वलाई सफाइ गर्न अनिवार्य रूपमा रातो च्याउ र अत्यावश्यक अवस्थामा सँगै औषधि युज गर्नुहोस्, नत्र बिना औषधि पनि प्रयोग गर्न सकिन्छ नर्मल अवस्थामा। यसरी चाहिँ हामीले यो दुईटा विषादीको असरबाट जोगिन सकिन्छ। अर्को कारण छ रोग लाग्ने, प्रणाली असन्तुलन। किन असन्तुलन हुन्छ त प्रणाली? असन्तुलन भनेको नमिल्ने, जस्तो हुनु पर्थ्यो, जति सक्षम हुनु पर्थ्यो त्यो नहुनु असन्तुलन। दुईटा कारण छ, अम्लीय खाना 20% र क्षारीय खाना 80%। यो मान्छेको शरीरलाई जरुरी छ। यहाँनिर अलिकति पढौँ, माछा मासु भात दाल गेडागुडी दही तथा फास्ट फुड यो अम्लीय खाना, यो जम्मा 20 भाग चाहिन्छ। तर आज हामी 100मा 100 भाग खान्छौँ धेरै जसो। हो धेरै जसो मान्छेले 100 भाग। आज गल्फमा बहराइनको मलाई थाहा छैन, कतारमा 200 देखि 300 मान्छेको हरेक वर्ष डेथ हुन्छ हार्ट अट्याक भएर। कारण एन्टिअक्सिडेन्ट, ब्लडमा असन्तुलन हुन्छ, ब्लड सर्कुलेसनमा इम्ब्यालेन्स हुने बित्तिकै त्यो चाहिँ कुनै पनि बेला ब्लक हुन्छ। दिनभरि तातो घाममा काम गर्यो 50 डिग्री 45 डिग्री 46 डिग्री, अनि बेलुका गएर 12-14मा एसी लगायो, तातिरहेको शरीर झ्याप्पै चिसो, त्यसमा चिसो कोकमा, यहाँ त पाइँदो रहन्छ कतारमा लुना हुन्छ त्यो टोयलेट सफा गर्ने, त्यो लुनामा चिसो कोक हालेर स्वाट्ट पिदिए पछाडि झ्याप्पै थाहै पाउँदैन। सुतेको ठाउँ भोलिपल्ट बिहान उठ्न उठ्दैन, उठ्दैन, के भयो भनेको पास भइसक्यो हुन्छ मान्छे। यसको मेन कारण यो एसिडिक खानाको बढी प्रयोग हो। दोस्रो छ क्षारीय खाना, सागसब्जी फलफुल हरियो कुराहरू सलाद जन्ने कुरा र दुध 80% खानुपर्छ। के खान सक्छ त मान्छेले? सक्दैन। मान्छेले के भन्छ, यो गरिब बनाउने गफ गरेको यसले, काँडा ल्याएर यत्रो किनेर खाने भन्छ। नेभर। म तपाईँलाई एक्जाम्पल दिन्छु, हाम्रा बाउ बाजेले कहिल्यै पनि यस्तो चिजहरू किनेर खाएनन्, तर पनि उनीहरूले 80% र 20% उनीहरूले नजाने पनि। लाइट अफ गरौँ न। यहाँनिर मैले एसिडिक फुड देखाउँदैछु, देख्नु भएको छ? अहिले हामीले प्रयोग गरिरहेको यो चिल्लो कुराहरू, बटर जन्ने कुराहरू, यो माछा जन्ने कुराहरू, गङ्गटा माछाहरू जति पनि मासु जन्ने कुराहरू, यो भात, यो मासुहरू, यी सबै अम्लीय खाना जुन चाहिँ हाम्रो विशेष फेभरेट। आज बिहान खाना खान गएको सिटी सेन्टरमा जता हेरे नि माछा मासु बाहेक केही पनि पाउँदो रहेछ। अर्को छ क्षारीय खाना, यसमा छ फलफुल हरियो तरकारीहरू दुध, यो जति पनि कुराहरू छ यो चाहिँ अल्कलाइन खाना, क्षारीय खाना, जुन चाहिँ मान्छेलाई 80% को खाँचो छ। रोग लाग्ने कारण, किन मान्छे बिरामी हुन्छ? त्यही दुईटा कारण। एउटा छ खाना गलत, असन्तुलन खाना, पानीमा खराबी छ, हावामा खराबी छ र विषादी, यो चारवटा कुराले गर्दा, र प्लस बडी इम्ब्यालेन्स, खानामा पोषणको ब्यालेन्स नहुँदा, यो चारवटा कारणले मान्छे रोगी हुन्छ। मान्छेको शरीर एकदमै सजिलो। धेरै मान्छेले क्वेसन गर्छन्, रातो च्याउले एउटै चिजले दुनियाँ रोग निको हुने भयो, अब डक्टरले हस्पिटल बन्द गरेर हुन्छ होला है भनेर सोध्छ मान्छेले। सोध्छन् है? एउटै औषधिले जम्मै रोग निको हुन्छ। पहिला त मान्छेको दिमागमा यो हटाउनु जरुरी छ, यो औषधि हो, औषधि नै होइन, औषधिको काम त रोग विशेषको हुन्छ। दोस्रो कुरा, अब डक्टर सबै भागे हुन्छ, किन पढे होला त्यो डक्टरले? यति बुझ्यो भने पुग्छ। हाम्रो शरीर आमा र बुवाको दुईटा कोषको मिलन, एउटा सेल तयार भयो, त्यसबाट सेलको वृद्धि हुँदै गएर तन्तु, तन्तुको वृद्धि हुँदै गएर अङ्ग,
अङ्गको वृद्धि हुँदै गएर प्रणाली र त्यो 9वटा प्रणाली मिलेर शरीर। यसको मतलब यो घरको एक्जाम्पल दिन्छु सजिलो भाषामा। यो घर त्यो बालुवा र सिमेन्ट लिएर आएर यहाँ राख्दाखेरिमा कसैले पनि पत्याउँदैन जाबो बालुवा र सिमेन्टले यत्रो घर बन्छ। पत्याउँछ? हाम्रो कोष ठ्याक्कै बालुवा र सिमेन्ट हो। अनि त्यो घरलाई बिस्तारै गाह्रो लगाउन थाल्यो, एक साइडतिर गाह्रो लगाउन थाल्यो, अलि हल्का हो कि जस्तो आश लाग्छ तन्तु। त्यस पछाडि त्यसलाई चारपट्टि मोड्दियो कोठा अर्गान, र त्यो कोठा कोठा धेरैवटा बनाइदियो, एउटा फ्ल्याट सिस्टम, 9वटा फ्ल्याट मिलायो, एउटा घर बढी। ठिक छ? अब क्वेसन गरेँ मैले तपाईँलाई, यदि त्यो बालुवा र सिमेन्ट डुप्लिकेट पर्यो भने, सिमेन्ट ड्यामेज भएको पर्यो भने यो घर कतिको बलियो हुन्छ? बलियो हुन्छ? हुँदैन। आखिर त यो घर जति नै ठुलो भए पनि यसको मुख्य चिज त बालुवा र सिमेन्ट हो नि। त्यस्तै यो शरीरको पनि कोष हो। कोष ठिक छ, शरीर ठिक छ। कोष खराब छ, शरीर खराब छ। त्यसकारण रातो च्याउले विशेष गरेर गर्ने काम भनेको हाम्रो शरीरको प्रत्येक अङ्गको कोष कोषमा गएर कोष कति ड्यामेज छ, कति सधैँ छ, कति नयाँ निर्माण गर्नुपर्ने छ, कतिलाई फ्याँक्नु छ, त्यो काम रातो च्याउले गरिदिन्छ। जब कोषमा त्यो काम हुन्छ भने तन्तु, अङ्ग, प्रणाली र शरीर त्यसैबाट बनेको हुन्छ। यो सबैमा त्यही काम हुन्छ। यसको मतलब शरीरले नयाँ रूप पाउँछ, त्यसको लागि टाइम लाग्छ 3 वर्ष। त्यही भएर तपाईँले जहिले पनि रातो च्याउको बारेमा 3 वर्ष लाग्छ भनेर सुन्नु भएको छ होला। यहाँनिर हेर्नु होला कसरी हेल्प गर्छ त रातो च्याउले। फर्स्टमा कोषको फङ्सनलाई राम्रो गरिदिन्छ, नयाँ कोष निर्माण गरिदिन्छ। कोष ठिक भएपछि तन्तुको फङ्सन राम्रो हुन्छ, तन्तुले काम गर्न सक्छ, अङ्गले काम गर्न सक्छ, प्रणालीले काम गर्न सक्छ, शरीरले काम गर्न सक्छ। त्यसकारण रातो च्याउले कुनै रोगलाई उपचार गर्दैन, कोषलाई उपचार गर्छ। कोष सही हुनु भनेको शरीर सही हुनु हो, सिमेन्ट ओरिजिनल पर्नु भनेको घर ओरिजिनल हुनु हो। अर्को छ कोष स्वस्थ छ, शरीर स्वस्थ हुन्छ। कोष रोगी छ, शरीर रोगी हुन्छ। कोष मर्न थाल्यो भने मान्छे पनि मर्न थाल्छ। त्यसकारण मुख्य चिज भनेको कोष। यसको काम पनि कोषलाई जस्तो हुनुपर्छ त्यस्तो बनाउनु, छैन भने फेरि निर्माण गर्नु। अब यहाँनिर छ, यो अलिकति देखिएन जस्तो लाग्यो। अघि मैले क्षारीय र अम्लीयको कुरा गरेको थिएँ, त्यसको एन्सर हो यो। लाइट घुमाइदिनुहोस् न। हामी कहाँबाट खान सक्छौँ त्यो 80% र 20% भनेर क्वेसन गर्छ मान्छेले। यहाँ दुईटा पाला छ, एउटा बाउबाजेको पाला, एउटा अहिलेको मान्छेको पाला। यो तपाईँलाई एकदमै जरुरी छ। पहिलाको मान्छे जसले पढेका थिएनन्, न्युरो, कुथुर्के, सिब्लिकान, टाँकी, सिस्नु, रायो, च्याउ, फलफुल, मकै, कोदो, दुध, माछा 80% भन्दा बढी क्षारीय तर घरको खाना। यो जम्मै जङ्गलमा पैसा तिर्दै लिएर आएको खाना हो र? होइन कि मैले गल्ती बोलेँ? यो खाने मान्छे बर्बाद हुन्थे। 80 देखि 110 वर्ष बाँच्थे पहिलाको मान्छे, लामो आयु थियो। पहिलाको मान्छे स्वस्थ फुर्तिला बलिया थिए। जडीबुटीले उपचार गरिन्थ्यो, औषधि थिएन। दीर्घ रोगीको सङ्ख्या एकदमै कम्ती थियो। यो सारा सुगर, प्रेसर, बाथ, युरिक एसिड, क्यान्सरको बिगबिगी थिएन र सकारात्मक सोचाइ थियो। आज मान्छे नकारात्मक हुनको कारण खाना हो। सही खाना र प्राकृतिक खाना खाने मान्छे जहिले पनि पोजिटिभ हुन्छ। बौद्धिस्टहरूलाई गएर हेर्नुहोस्, जसले फलफुल मात्रै खान्छन् उनीहरू एकदमै शान्त स्वभावको हुन्छ। यो ओम शान्ति गर्नेहरूलाई गएर सोध्नुहोस्, जसले फलफुल मात्रै खान्छ, माछा मासु खाँदैन, उनीहरूको सोचाइ, उनीहरूको व्यवहार, एक्टिभिटी सहयोगी पारेको र एकदमै शान्त स्वभावको हुन्छ। त्यसकारण असल खाना खाने मान्छे जहिले पनि सकारात्मक सोच हुन्थ्यो। ठ्याक्कै फरक तपाईँ र हामी अहिलेको मान्छेको खाना। दाल भातमा पनि चामल, यो ब्राकेटमा चामल किन राख्नु भएको भनेर सोध्नु होला। यो चामल विशेष हो। मकैको भात खायो भने प्यान्क्रियाज शुद्ध हुन्छ। प्यान्क्रियाज शुद्ध भयो भने शरीरको पाचन शक्ति राम्रो हुन्छ, मान्छे निरोगी हुन्छ। त्यसकारण त्यस्तो त खाना भएन भनेर चाहिँ अहिलेको मान्छेले चामल खाएको। त्यो बाहेक माछा मासु फेभरेट। आमा एक पाउ भए पनि माछा मासु नै लिएर आऊ है, बरु ब्रोइलरै लिएर आऊ। गेडागुडी, चाउचाउ, कोक, चिप्स, कुरकुरे, सेकुवा, तारे भुटेको स्वादिलो फ्राई गरेर झुन्ड्याएको जति जम्मै, त्यहाँ चाहिँ मान्छेको झुन्डो हुन्छ। 80% भन्दा बढी अम्लीय, ठ्याक्कै अपोजिट खाना। त्यो चाहिँ महँगो हुने, जसलाई पैसै तिर्नु पर्दैन थियो, यो चाहिँ पैसा तिरी खानुपर्छ। यो चाहिँ सस्तो छ अहिलेको मान्छेलाई। हामीलाई यसरी क्वेसन हुन्छ, जसको फाइदा 50 देखि 70 वर्ष बाँच्न गाह्रो। आज 12, 15, 18 वर्षमा सुगर देखेको मान्छे के 70 वर्ष बाँच्छ? बाँच्दैन। कमजोर, जीर्ण र रोगी
70 वर्षको हजुरबाउसँग कोदाली मचायो भने त्यो नातिको चाहिँ ढाड दुखेर 3 दिनसम्म ककर्किन्छ। किन? छैन, फङ्सनिङ छैन, कामको सन्तुलन छैन, शरीरमा तागत र शक्ति छैन। औषधिले रोकथाम मात्रै, हिजो औषधि नहुँदा बाँच्थे मान्छे, आज औषधिले रोकथाम मात्रै भएको छ मान्छेलाई। गिटिक गिटिक मात्रै हो, उन्नति केही पनि छैन। दीर्घरोगीको चाप, अब तपाईँलाई मलाई अलिकति दीर्घरोगीको बारेमा जानकारी गराउँ। नेपालको मात्रै कुरा गरौँ। नेपालमा 60 लाखभन्दा बढी मुटुका रोगी, 30 लाख कहिल्यै निको नहुने जन्डिस, क्रोनिक जन्डिस जेठको 20 गतेको कान्तिपुरमा दिएको थियो। त्यसै गरी नेपालमा 27 लाख मृगौलाको समस्या, जसको थाहै समाधान केही पनि छैन। लाखौं लाख क्यान्सर, आज 5 खालमा नेपालमै सबभन्दा बढी क्यान्सर भेटियो। किन? त्यहाँ सबभन्दा बढी केमिकलको सुरुवात गरेर खेती धेरै गर्ने ठाउँ 5 खाल हो पहिला। अरू त कति पाठेघरको 80%, 90%, 60% महिलाहरूको पाठेघरको समस्या छ। एउटा एक्जाम्पल म अहिले देखाउँदैछु तपाईँलाई। सुगर प्रेसर त नेपालीहरूको लागि पेवा जस्तै भइसक्यो। दक्षिण एसियामा सबभन्दा बढी प्रतिशत सुगर हुने देश नेपाल। ग्यास्ट्रिक नभएको चाहिँ नेपाली होइन, सङ्कै गर्नुपर्छ भन्छन्, त्यति फेभरेट। जन्मजातै भित्रैबाट हामीलाई टिका लाएर पठाइदिए हुन्छ। त्यो यो खालको समस्यामा हामी छौँ अहिलेको मान्छे। र नकारात्मक सोचाइ, आजको मान्छे, दुईटा मान्छे भेट भयो भने कुकुर भेटे जस्तै हो, न्यार मुर्र हुन्छ। मतलब मान्छेले मान्छेलाई एक वचन मिठो बोल्न पनि मन पराउँदैन। मतलब त्यति आफूप्रति इगो छ मान्छेमा, घमण्ड छ। ए बाबा के गर्ने होला कि मान्छेले, गर्ने त केही पनि होइन नि, तर पनि त्यति इगो छ। आफूले आफूलाई त्यो फिल गर्छ मान्छेले खानाको कारणले। यो हाम्रो बेस्ट खाना, स्वादिलो खाना। प्लिज यो लाइट अफ नै गरिदिनुहोस्, पूर्ण रूपमा अफ नै गरिदिनुहोस्। यो हाम्रो बेस्ट खाना, एसिडिक खाना। अर्को बेस्ट, कसैले भन्छ मैले फलफुल खाएको छु। यो फलफुल होइन। तपाईँलाई एउटा म सानो नोट गर्नु होला। केरा, बजारमा पाउने केरा र आँप सबै जसो क्याल्सियम कार्बाइड हालेर पकाइन्छ। क्याल्सियम कार्बाइड शरीरमा सबभन्दा फास्ट क्यान्सर गर्ने तत्त्व हो। र नेपालको धेरैवटा न्युजहरूमा आइरहेको छ त्यो क्याल्सियम कार्बाइड वेल्डिङ गर्नको लागि प्रयोग गर्ने केमिकल हो, तर आज केरा पकाउन प्रयोग गरिन्छ। र यो स्याउको बाहिरपट्टि प्राय जसो मैनको लेपन दलेको हुन्छ र अङ्गुरहरूमा कडा केमिकलहरू, सल्फेटहरू घोलेर ल्याइदिएको हुन्छ। त्यसकारण लामो समयसम्म टिक्छ। यो तरकारी इन्जेक्सन लगाएर, तपाईँ आस्था च्यानलहरू आउँछ आउँदैन यहाँ, इन्जेक्सन लगाएर फुलाएको, इन्जेक्सन लगाएर हुर्काएको तरकारी हो सबै। एउटा विषको बारेमा थोरै जानकारी गरौँ। थायोडिन भन्ने विष माछा मार्न पनि प्रयोग गरिन्छ। थायोडिन प्रयोग गरिएको खानेकुरा 90 दिन प्रयोग गर्नु हुँदैन। तर आज हामीले खाने तरकारीमा हिजो बेलुका थायोडिन प्रयोग गरेछ, आज हामी खाइरहेछौँ। त्यति घातक छ हामीले खाने फलफुल। यो त विशेष, सुपर विशेष होइन त यो। यहाँहरूलाई मैले सोधेँ यो के को बोतल होला? यो होइन, बिगारको बोतल। यसले बिगार्ने मात्रै काम गर्छ। बियर भनेर त्यो राख्न नजाने रहेछ, बिगारको बोतल हो। र यो मान्छेलाई हेर्नुहोस्, तपाईँहरू र यो मान्छेलाई मैले तुलना गर्न खोजेको। तपाईँहरू आत्तिरहनु भएको छ। भोलि बिहान मेरो 5 बजी ड्युटी छ, भोक लागिसक्यो, खाना खान जानुपर्ने, बोलाएको थियो भेट्न जानुपर्ने, अथवा अर्को कुनै के, अर्को कुनै के, अर्को कुनै के। तपाईँहरू आत्तिरहनु भएको छ। जिन्दगीमा किन आत्तिनुहुन्छ? के लानु छ र? हेर्नु त कति बिन्दास, क्या आनन्द छ, छैन त? छ नि। तर यसलाई थाहा छैन, मलाई यो नसाले छोडे पछाडि मेरो शरीरको कलेजो कुहिँदैछ, मेरो पैसा कति स्वाहा भयो, घरमा श्रीमतीले आफन्तले छिची र घृणा गरेर चाहिँ मेन्टली टर्चर भइरहेछ, र अर्को समाजले पनि घृणा गरेछ। शारीरिक, आर्थिक, मानसिक र शारीरिक 4वटा घाटा बेहोरिरहेछ यसले एकछिनको मजामा। प्लिज तपाईँ आज घर छोडेर आउनुभएको छ, बच्चाहरू रोइरहेछन्, श्रीमतीले आश गरेछ, उनलाई थाहा छैन हामी यो तातो घाममा जलिरहेको कुरा, उनलाई थाहा छ कि त्यहाँ बोटमा टिपिरहेको कुरा। यो नबिर्सिनुहोस् मेरो अनुरोध। यसै दुःख पाएका छौँ, भनेको कम्पनी छैन, भनेको स्यालेरी छैन, भनेको काम छैन, यो तातो घामको अनुभव छैन। फेरि पनि हामीले एउटा दुःखमाथि थप दुःख नथपौँ। एक दिन कलेजो त कुहिन्छ, म एउटा मर्दाखेरिमा मेरो त केही पनि बिग्रिँदैन, तर म मात्रै मर्दिनँ नि त, मसँगै मेरो बच्चा, मेरो श्रीमती, मेरो आमा, मेरा इष्टमित्र, मलाई इज्जत र माया गर्ने मान्छे सबै मर्छन्।
त्यो चाहिँ ठुलो कुरा हो। उनीहरू जिउँदै मर्छन्, म त सधैँको लागि मर्छु, मलाई थाहा हुँदैन, तर उनीहरूलाई थाहा हुन्छ त्यो पीडा। यो कुरा रिमेम्बर गर्नुहोस् कि यसैको लागि हामी यहाँ आएका छैनौँ। अर्को चाहिँ यहाँनिर चिया, दुध हालेको तातो चिया। यो कान्तिपुरमा नेपालको यो माघको 23 गते कान्तिपुरमा निक्लेको रिपोर्ट, इन्डियाको टाटा मेमोरियल हस्पिटलको रिसर्च अनुसार तातो चिया खाने मान्छे साधारण मान्छेको तुलनामा 4 गुणा बढी क्यान्सर हुन्छ र त्यो क्यान्सरको उपचार त्यति नै खतरनाक हुन्छ, उपचार लाग्दैन। यहाँनिर एउटा इक्जाम्पल जोडौँ, विदेशीहरूले चिया खाए भने, यसै निकोटिन भएको चिया विदेशीहरूले चिया खाए भने मै खाएको जस्तो। मै भनेको भर्खर बिहे गर्यो, आज पहिलो दिन, पल्लो कोठामा सुत्ने मान्छेले थाहा पाउँछ मै खाएको? पाउँदैन है। त्यसरी नै खान्छन् विदेशीले चुप्प पारेर चिया खायो भने। तर नेपालीले यस्तो निकोटिन भएको चिया यसै हानिकारक, त्यसलाई वरिपरिको जम्मैले सुन्ने गरी सुरुप्प पार्छ, त्यो बाफ साफ सबै भित्र जाने गरी। त्यस कारण बढी एसिडिटी बढ्ने र पेटको अल्सर हुने कारण चाहिँ एउटा चिया हो। यति घातक छ। अर्को यो सबै कलर गरेको खानेकुरा, तपाईँ यहाँ बजारमा हुनुहुन्छ, स्विट धेरै पाइन्छ, यो हरेक पटक रेडियोले दिइरहेछ कलर गरेको खानेकुराले छिटो क्यान्सर हुन्छ, किनकि यो रङले कोषको बाहिरी तहलाई नष्ट गरिदिन्छ र छिटो कोष ड्यामेज हुनसक्छ, फ्री रेडिकल्समा परिणत हुनसक्छ। त्यसकारण यो कलरिङ गरेको खानेकुरा सकेसम्म कम्ती खानुहोस्, रङ हालेको खानेकुरा। यहाँ डाक्टर साहबको कुरा छ अलिकति। यसपालिको रिसर्च माघको 23 गतेको कान्तिपुर पाउनु भने खोजेर पढ्नु होला। इन्डियामा 16,500 जना डाक्टरलाई गरेको परीक्षणमा साधारण भारतीयहरूको आयु 55 देखि 59 वर्ष, के अरे 69 देखि 72 वर्ष, तर डाक्टरको आयु 55 देखि 59 वर्ष मात्रै पाइयो। कति वर्षको भिन्न भयो? 10 देखि 15 वर्ष डाक्टरहरू। र हरेक वर्ष इन्डियामा 50 भन्दा बढी डाक्टरहरू यो उमेरमा मर्ने गर्छन्। इन्डियन मेडिकल एसोसिएसनले गरेको रिसर्च हो यो, माघको 23 गतेको कान्तिपुरमा छ यो। भने यहाँनिर यो पनि भन्न खोजेको छैन, जसको कारणले गर्दा मधुमेह, मोटोपना, मुटु रोग र हाइपरटेन्सनले गर्दा सबभन्दा बढी डाक्टर मरेको छ भनेर प्रमाणित भएको छ। यसको मतलब आखिर त मान्छे रोगी बन्ने या निरोगी बन्ने त खानामा डिपेन्ड गर्दो रहेछ नि। यी मान्छेको डेथ पनि खानाले गर्दा मात्रै भएको हो कि रोग यो डाक्टर साहेब हो, हामी भाग्नुपर्छ भनेर परपर भाग्दैन कहिले पनि। चाहे जोसुकै होस्, रङ खाना रङ स्वास्थ्य, गलत खाना खायो भने स्वास्थ्य पनि गलत भइहाल्छ। स्वास्थ्य गलत हुन्छ नि मान्छे मरिहाल्छ, चाहे त्यो जोसुकै होस्। त्यस कारण हामीले खाना खान सिकौँ, रातो च्याउ त्यो बेस्ट खाना हो भन्न मात्रै खोजेको हो। रोग, यहाँनिर एउटा सानो कुरा भनेको छ, कति छोपौँ देखाइदिन्छ लौजा, वाक्कै भयो। नाइटाबाट सुरु भएको दमौलीको केस हो। नाइटोमा सानो टाटा आयो, फैलिँदै फैलिँदै घाँटीतिर खुट्टातिर गयो, छोप्दा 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 सबै देखिने भयो। बरु सबै हेरिदेऊ ल, जा देखाइदियो, यसको ट्रिटमेन्ट छैन। यो स्किन सोराइसिस, यसको त बिजोग छ धेरै मान्छेहरूमा। महिला दिदीबहिनीहरू यहाँ पनि धेरै हुनुहुन्छ, खुसी लाग्यो। कतारमा चाहिँ 2-3 जना मात्रै भेटेको थिएँ मैले। बैतडीको एउटा उसमा चाहिँ 1414 जना महिलाहरूलाई परीक्षण गर्दा 90% महिलाहरूमा आङ खस्ने समस्या पाइयो। यो लाइन सबै आङ खस्नेहरूको हो। यो 67 साल वैशाखको 10 गतेको कान्तिपुरमा छ। यो हालत छ आज। यहाँ बच्चा नभएको मान्छेको आङ खसिरहेछ, तपाईँहरू दङ्ग पर्नु होला। मान्छेले शङ्का गर्छन् यसले कहीँ गडबडी गरिन त कसरी आङ खस्छ भन्छ, त्यो होइन। अहिले अत्यधिक मान्छेलाई यो कन्स्टिपेसन, कब्जियत हुन्छ। कब्जियत हुँदा महिलाहरूले यदि कनेर टोयलेट बस्ने गर्यो भने आङ खस्ने सम्भावना प्रबल हुन्छ। यो एकदम बिकेयर हुनु होला। एउटा कारण त्यो पनि हो। अन्य त थुप्रै कारणहरू छ। यो अन्धाधुन्ध अनेक खाले औषधिको प्रयोग, पहिलोचोटिको महिनावारीमा केयर नगर्नु, प्रेसर गरेर बच्चा जन्माउनु, यावत कारणहरू पर्न आउँछ। ब्रेस्ट क्यान्सर, यो ब्रेस्ट क्यान्सर महिलालाई मात्रै लाग्छ है, पुरुषलाई लाग्दैन। यो ब्रेस्ट क्यान्सर हुने एउटा सामान्य कारण छ, एकदमै बुझ्नुपर्ने कारण। हामी यो महिलाको रोग होइन, हाम्रो पनि घरमा आमा, दिदीबहिनी, श्रीमती छन् नि, यिनलाई ब्रेस्ट क्यान्सर भयो भने त्यो समस्या हाम्रो होइन र हो। यो हुने मेन कारण, जसको महिनावारी हुँदा 3 दिनसम्म जुन अनुपातमा ब्लड जानुपर्छ त्यो गएन, लामो समय ग्यापिङ रह्यो, लामो समय मात्रै महिनावारी हुने भयो, अथवा चाँडै नै रोकियो, या ब्लड राम्रो गएन भने कुनै पनि बेला स्तन चिलाउने, गाँठा पर्ने र क्यान्सरमा परिणत हुन्छ। एकदमै टेक केयर। यो कुरामा सजेसन दिनुहोस्। यदि त्यस्तो इम्ब्यालेन्स छ भने चिसो पानीले ननुहाउने,
खानामा छारिए यो रसिलो कुरा हरियो परियोमा अलि ध्यान दिन लगाउने र टेन्सन नदिने, श्रीमानको टेन्सनको कारणले पनि प्राय महिलाहरूमा यो खाले महिनावारी सम्बन्धी इम्ब्यालेन्स हुन्छ। यो गर्न सकियो र ब्लिडिङमा सन्तुलन ल्याउन सकियो भने यो खाले समस्या कम्ती मात्रै हुन्छ मान्छेलाई। अर्को यो ट्युमर, यो अनौठो नमान्नुहोस्, यो ट्युमर हो है, यो पनि ट्युमर हो। अहिले यो ट्युमरको वृद्धि दर अत्यधिक हुनको मेन कारण चाहिँ हाम्रो शरीरमा आवश्यक पर्ने बीटा क्यारोटिन एन्टिअक्सिडेन्टको काम गर्न सक्ने क्षमता भएको खालको तत्त्वहरू मिश्रित खानेकुराहरूको प्रयोग छैन, जसले गर्दा शरीरको कोष नष्ट हुने कुरा बढी खाइन्छ तर त्यसलाई सेफ्टी राख्ने कुरा कम्ती प्रयोग भएको भएर आज यो खाले ट्युमर भएको निमोनिया ख्याल यहाँ गल्फमा धेरै मान्छेलाई निमोनिया हुन्छ। यहाँ जाडो त हुँदैन तैपनि निमोनिया हुन्छ। जाडो महिनाको केही समयमा बढी ठिरो हुने कारणले गर्दा निमोनिया, यो निमोनिया ख्यालको निमोनिया पछि गएर फोक्सोको क्यान्सर भएन भने दम, त्यो पनि भएन भने मुटुको रोग, यो चाहिँ प्रबल हुन्छ। म आफै एक्जाम्पल, म निमोनियाको रोगी हो, मलाई निमोनियाकै कारणले मुटुको प्रब्लम सिर्जना भएको र यो अवस्था पुग्यो भने सोलुसन केही पनि छैन, पैसा सक्ने र जीर्ण हुने बाहेक। टन्सिल, यो खाडीको सबभन्दा ठुलो प्रब्लम। मुटुमा असन्तुलन, रक्त सञ्चारमा असन्तुलन हुनु नै टन्सिलको सिम्पटम देखिनु हो। एकदमै ख्याल गर्नुहोस्, हाम्रो खानामा अम्लीय खानाको मात्रा, चिल्लो तारेभुटीको फ्राई कुरा अत्यधिक धेरै छ र जसले गर्दा टन्सिलको सिम्पटम देखिन्छ। र टन्सिल हुँदाखेरिमा हामी यहाँ यो प्यानाडोल के पाइन्छ यस्ता कुराहरू खाएर जबरजस्ती निको पार्न खोज्छौँ। टन्सिल त्यति सजिलो निको हुँदैन। यदि पटक टन्सिल रिपिट भइरहेछ भने केयर गर्नुहोस्, यसरी घाँटीको क्यान्सर हुन्छ। यो 5 खालको मान्छे यसको डेथ भइसक्यो, 3rd स्टेजको क्यान्सर। 4 वर्षसम्म एन्टिबायोटिक खाएर निको नभएपछि डक्टरले अपरेसन गर्दै क्यान्सर भएर मऱ्यो। यो मैले आफैले भेटेको मान्छे हो। यो टन्सिललाई ख्याल नगर्नुहोस्। डिएक्सनको पेस्ट टन्सिलको लागि सबभन्दा ठुलो उपचार। यदि तपाईँको क्रोनिक भइसकेको छ भने एन्टिबायोटिकसँग मसरुम पाउडर र पेस्ट सबै प्रयोग गर्नुहोस्। नर्मल अवस्थामा मात्रै पेस्टले काम गर्छ टन्सिललाई। यो सुगर प्रेसरको एक्जाम्पल दिन खोजेको मैले। सुगर अघि मैले भने सुगरको औषधि खाएपछि प्रेसर, अधिकांश मान्छेलाई सुगर र प्रेसर सँगै हुन्छ, कसैलाई अगाडि पछाडि देखापर्छ। प्रेसर औषधिले बढायो, प्रेसर भइसकेपछि फेरि औषधि खायो, मृगौला फेल। यो चितवनको केस हो। यो चितवनको ब्रह्मानगर भन्ने ठाउँको केस हो। म गएको थिएँ उनको घरमा। सुगरको औषधि खाँदा प्रेसरको औषधि खाइसकेपछि मृगौला फेल। अब केही पनि छैन, अपरेसन गर्न नि मिल्दैन, केही पनि मिल्दैन, मिले पनि धेरै बाँच्दैन। यो फोक्सोको क्यान्सर। कानको समस्या, हामी कान कोट्याउँछौँ जबरजस्ती। कान पाक्न थाल्यो भने प्राय उपचार छैन भनेर बुझ्दा हुन्छ। 2-4% पनि स्योर छैन उपचार हुने। र कान पटक पाकिराख्यो भने बुटोलमा एउटा भाइ, कलेज पढ्ने भाइ, 6-7 वर्षदेखि कानमा औषधि हाल्ने र एन्टिबायोटिक खाने गरेको मान्छे, लास्टमा डक्टरले अपरेसन गर भाइ तपाईँको क्रोनिक भइसक्यो, अपरेसन गर्यो। पहिला त पिप आउँथ्यो कान पाकेर, अपरेसन गरे पछाडि त रगत आउन थाल्यो। डाक्टर साहब मेरो त रगतै आउन थाल्यो, पछि त ब्रेनसम्म असर गरिसकेछ त्यो पाकेर। केही पनि सोलुसन छैन। यहाँ चाहिँ यो घाउ, यो घाउहरूलाई हामीले एकदमै केयर गर्दैनौँ। अधिकांश सुगर हुने मान्छेको घाउ लाग्यो भने निकै हुँदैन, अरू मान्छेको पनि यसरी पिबी गर्ने कुरामा महिनै पछि मेरो 30 दिनार, 31 दिनार, 25 दिनार कति गएको छ भन्छ मान्छे। टेक्निक, यदि तपाईँ साँच्चै सधैँको लागि बिजनेस गर्ने हो भने 3 देखि 5 महिना प्रोडक्ट फ्री खान सकिन्छ। भनेपछि तपाईँ पैसा गएन, त्यो 2-3 महिना इन्भेस्ट हो, त्यो पनि प्रोडक्ट आउँछ, आधी बेच्नुहोस् आधी खानुहोस्, आधी त जोगिहाल्छ, बोनस पनि आउँछ। बिजनेसै गर्ने मान्छेले त 3 देखि 5 महिना त मजाले प्रोडक्ट फ्री गरिहाल्छ नि। राम्रो तरिकाले स्टार्ट गर्नु भने त प्रोडक्ट फ्री खान सक्छ। होइन, नर्मल तरिकाले गर्ने हो भने पनि यो तरिका अपनाउनुहोस्। इफ योर इन्भेस्ट इज बहराइन दिनार 32.1 को मैले एक्जाम्पल दिँदैछु। नट ओन्ली प्रोडक्ट अल्सो पिभी र सेल्स भ्यालु पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ मैले तपाईँको पिभी भन्दा अलिकति बढी निकालिदिएको छु, यो नेसेसरी आइटम राखेर है, बहराइनको लागि यो जरुरी छ। 32.1 रुपियाँमा यो प्रोडक्ट मात्रै होइन, तपाईँले पिभी र सेल्स भ्यालु पनि पाउनुभएको छ। सेल्स भ्यालुले बोनस पनि दिन्छ। यहाँनिर आएर तपाईँले प्रयोग गर्ने प्रोडक्ट, आज तपाईँ टुथपेस्ट प्रयोग गर्नुहुन्छ होला, 50 पैसा 1 रुपियाँ कम्तीको गर्नुहुन्छ होला, 1 रुपियाँ बढी पर्यो। किन? क्वालिटी यसले गर्ने काम गर्ने टुथपेस्ट बजारमा पाइन्छ? पाइँदैन। त्यसकारण अर्को छ, साबुन तपाईँ युज गरिहाल्नुहुन्छ, ती साबुनमा अत्यधिक केमिकल हुन्छ, छालाको लेयर तहमा केमिकलको असर भएपछि दाद, दुबी, एलर्जीहरू हुन्छ। यो साबुनले छालाको क्यान्सरदेखि छाला सम्बन्धी समस्यालाई नर्मलाइज गर्छ। यो छालाको लागि राम्रो छ, त्यसकारण 2 रुपियाँ बढी। कफी चिया खाएकै छ मान्छेले, ढ्याउ गरेर खाएको छ, पसलमा गएर दाई तपाईँको चियाले मेरो ग्यास्ट्रिक निको भएन भनेर सोध्छ कसैले? देख्नु भएको छ? सोधेको छैन। तर यहाँ चाहिँ तिम्रो चिया खाएको 15 दिन भयो, मेरो ग्यास्ट्रिक निको भएन, ढ्याउ ग्यास्ट्रिक बढाएको छ, एसिडिटी बढाएको छ, डकार आएको छ, भात रुच्दैन, र पनि क्वेसन गर्दैन, त्यहाँ खाइरहन्छ दिनकै।
यहाँ चाहिँ सोध्छ फेरि यो नेसेसरी कुरा हो। यसले लाइफ टाइम धेरै क्रोनिक रोगहरू लाग्नबाट जोगाउन सपोर्ट गर्ने चिज खान्छौँ 2 रुपियाँ बढी तिरेर भए पनि। अर्को छ स्पाइरुलिना। स्पाइरुलिना मैले किन थपेको भनेर सोध्नु होला। गल्फको लागि तपाईँले माछा मासु तारे भुटेको कुरा कन्ट्रोल गरेर स्पाइरुलिना 2 देखि 4 पिस दैनिक खाने गर्नुभयो भने सन्तुलन गर्नलाई धेरै सपोर्ट पुग्छ। त्यसकारण स्पाइरुलिना 2 पिस खानुहोस् बिहान बेलुका 1 महिनालाई पुग्छ। यसरी यो 4वटा प्रोडक्ट तपाईँको लागि नेसेसरी प्रोडक्ट हो। यसको लागि तपाईँले 10 रुपियाँ 7 पैसा तिर्नुहुन्छ। नर्मल्ली फजुल खर्च बचाउनुहोस् र यो चिज प्रयोग गर्ने पैसा पनि बचाउनुहोस्। किन डिएक्सनलाई चाहिँ गलत कुरा छोड्छ नि त हामीले, त्यो पैसा पनि बच्यो। अर्को यो चिज प्रयोग गर्दा जाने पैसा पनि जोड्नुहोस्। योभन्दा थोरै पैसाले यो आयो भनेपछि यो त खर्च भइरहेकै चिज हो नि, एक्स्ट्रा लागेन। तपाईँले यति गर्नुभयो, यति गर्दा तपाईँले गर्दा त यो 4वटा आइटम खानुभयो। पिभी गर्नु छ 100 पिभी। 3 जना मान्छे, तपाईँ 1 जना, अरू 2 जना साथीलाई जो मेम्बर बन्न चाहँदैनन् प्रयोग गर्न चाहन्छन् 2 जनालाई यही सेम प्रोडक्ट युज गराउनुहोस्। पुगेन? 32 रुपियाँ 1 पैसा तपाईँको मात्रै गएको छ, तपाईँको 10 रुपियाँ 7 पैसा मात्रै गएको छ। 123 पिभी आयो। 100 पिभी हुने ठाउँ 123 पिभी भयो, बढी पनि भयो। अर्को छ 36.9 सेल्स भ्यालु पनि छ। जबकि तपाईँले आफूले जम्मा 10 रुपियाँ 7 पैसा तिर्नु भएको छ, 12.3 सेल्स भ्यालु पाउनु भएको छ। तर अरू 2 जनालाई यही चिज खाने सल्लाह दिँदा, गलत कुरा छोड त्यही पैसाले यो खाऊ यति सल्लाह दिँदा पिभी पनि पुग्यो, एक्लै पैसा तिर्नु परेन, यसको बोनस पनि आयो। यसको बोनस घटाउनुहोस्, तपाईँको त्यहाँ अझै घट्छ। 10 रुपियाँ पनि खर्च हुँदैन। 8 रुपियाँतिर 7 रुपियाँतिर झर्ना आउँछ होइन सर? 6 रुपियाँतिर झर्ना आउँछ। 6 रुपियाँमा यो 4वटा प्रोडक्ट खान पाइयो। अब के क्यालकुलेसन मिलेन मेरो? मिल्यो नि। यो बोनस आउँछ है। अब यो बोनस लगेर त्यो लागेको खर्चमा घटाउनुहोस् त। 6-7 रुपियाँमा तपाईँले यो 4वटा प्रोडक्ट खान पाउनुहुन्छ। कति पैसा महँगो पर्यो? महँगो भयो त। यसरी बिजनेस गर्नुहोस्। यदि गाह्रो छ भने 2 जना आफू जस्तै युज गर्ने खोज्नुहोस्, आफूले यति युज गर्नुहोस्। कहिलेसम्म? जबसम्म प्रोडक्ट फ्री खान सक्नुहुन्न। अब यी 100 पिभी भयो, पहिलो महिना मेम्बर बन्दा 6%, सेल्स भ्यालुको 6%। 300 पिभी भयो 9%, तपाईँको होइन ग्रुप र तपाईँको जोडेर। 1000 पिभी भयो, तपाईँ र तपाईँको ग्रुप सबैको हिजोदेखिको स्टार्टिङदेखिको पिभी जोडिने जाँदा 1000 पिभी भयो 12%। 2000 भयो 15%, 3250 भयो 18%। यसको मतलब मैले पिभी नगरे पनि 18% आउने होइन। यदि बिजनेस गर्न र बोनस लिने हो भने तपाईँ पिभी गर्नु नेसेसरी छ। 1 देखि 30 तारिकभित्र पटक पटक गरेर गरे नि हुन्छ, एकचोटि गरेर गरे नि हुन्छ। पिभी गर्नुहोस्। तपाईँ जति प्रतिशतमा हुनुहुन्छ त्यो महिना तपाईँ र तपाईँको ग्रुपमा भएको सेल्स भ्यालुको तपाईँ कति प्रतिशतमा हुनुहुन्छ, आफ्नो प्रतिशत र ग्रुपको डिफरेन्स तपाईँलाई आउँछ। भनेको उनीहरू जतिमा छन् उनीहरूले पाउँछन् र बाँकी तपाईँले यहाँ तलको मान्छेले प्राप्ति गरेपछि माथिको मान्छेले पाउँछ। हाकिमले पाएर कर्मचारीले होइन, कर्मचारीले पाएर हाकिमले पाउँछ भने जस्तो अपोजिट छ यसमा। त्यही भएर त्यो डिफरेन्स, उनीहरूको डिफरेन्स पर्सेन्ट पनि आउँछ र आफूले गरेको पोइन्टको 100%, आफूले जति पर्सेन्टमा छ त्यो पर्सेन्ट पनि आउँछ। यही बढ्दै जाँदा 4500 पोइन्ट भ्यालु हुँदा 21% स्टार एजेन्ट बन्नुभयो तपाईँ। यदि त्यो स्टार एजेन्ट बन्दा 300 पोइन्ट ग्रुप पिभी पनि छ भने तपाईँ र तपाईँ ग्रुप गरेर 25% प्राप्त गर्नुहुन्छ। राम्रो तरिकाले 4-5 जना 6 जना जोइन गरेर राम्ररी अगाडि बढेर फलो गरेर बुझाएर चाहिँ डिएक्सन गरेको हो भने स्टार एजेन्टले मजाले प्रोडक्ट फ्री खान सक्छ। म स्टार एजेन्ट हुँदा 700 रुपियाँ आयो। 8 महिनामा स्टार एजेन्ट, के अरे 5औँ महिनामा स्टार एजेन्ट भएको। स्टार एजेन्ट भएपछि कम्पनीमा 12 घन्टा गर्दा 500 रुपियाँ, यहाँ 700 रुपियाँ। म दङ परेँ। अब 200 रुपियाँको प्रोडक्ट खाए पनि 500 त फेरि घरमा बसी बस्ने भयो त किन बस्ने यहाँ भनेर मेरो पालो ब्ल्याकमा टिकट काटेर नेपाल गएको। मैले डिएक्सन सुरु गरेको 3 महिनासम्म कोठामा बसेको, यो अफिसको मार्केटिङ केही थाहा भएन। 3 महिनाबाट बिजनेस गर्न सुरु गरेँ। 5औँ महिनामा स्टार एजेन्ट, 8औँ महिनामा नेपाल। अब अलविदा कतार छोडिदिएँ मैले। आजसम्म म कतार जागिर खान आएको छैन र अब लाइफ टाइम आउँदैन पनि। यसरी सुरु भयो। स्टार एजेन्ट तपाईँ बन्नुभयो। सबभन्दा युनिक सिस्टम। दुनियाँमा अरूलाई नमारिकन उन्नति हुँदैन मान्छेको, हामीले देखिरहेछौँ। तर यहाँ तलको मान्छेको उन्नति नभइकन तपाईँको डेभलप छैन, जिरो छ, छैन। ऊ स्टार एजेन्ट बनेन भने जति टाउको ठोक्नुहोस् तपाईँ रुबी बन्नुहुन्न, उँभो जानुहुन्न। एउटा स्टार एजेन्ट 27, 2टा स्टार एजेन्ट 29, 3वटा स्टार एजेन्ट भएपछि तपाईँ स्टार रुबी बन्नुहुन्छ। मैले नर्मल्ली बताउँछु, स्टार रुबी। रुबी बन्नु पर्यो भने 3 जना मान्छेलाई उन्नति गराउनु पर्ने रहेछ। मतलब तिमीलाई पिभी हालिदिउँला, तिमीलाई मेम्बर हालिदिउँला होइन, सिस्टम दिने, ऊ आफै गरेर खाओस्। जिन्दगीभरि ऊ आफै गर्न सक्ने बनाइदिने हो। अर्को छ 6 जना त्यस्तै गरेर स्टार एजेन्टहरू बने डिफ्रेन्ट लिगबाट भने तपाईँ डिएक्सनको स्टार डायमन्ड बन्नुभयो। जतिखेर तपाईँको आफ्नो पोइन्टको सेल्स भ्यालुको 37%, ग्रुपको डिफरेन्स, यो स्टार एजेन्टको 5औँ तहसम्म डेभलपमेन्ट 5, 4, 3, 2, 1 डेभलपमेन्ट बोनस 15%सम्म। भोलि लिडर्स तपाईँ जस्तै डायमन्ड उत्पादन हुन थालेपछि उनीहरूबाट लिडरसिप बोनस 15%सम्म। ट्राभल सेमिनार इन्सेन्टिभ पोइन्ट, कम्पनीले हरेक वर्ष भ्रमणको लागि कोटा छुट्याएको हुन्छ। यति पोइन्ट पुग्यो भने यो देशको भ्रमण नेक्स्ट इयर, यो अहिले यो जुलाईसम्मको
पोइन्ट गणना भएर तपाईँहरूलाई नेपाल लाँदैछ। यदि तपाईँ क्वालिफाइड हुनुहुन्छ भने तपाईँ नेपाल जान पाउनुहुन्छ गल्फबाट। त्यस्तै लास्ट इयर नेपालबाट 1,20,000 पोइन्ट पुग्ने मान्छे सिङ्गापुर र मलेसियाको 8 दिने टुर थियो, जसमा नेपालबाट हामी 2 जना कम्पनीको मान्छे र 9 जना क्वालिफाइड भएको थियौँ, जसमध्ये म र मेरो फ्यामिली 2 जना हामी 5 दिन सिङ्गापुर र 3 दिन मलेसिया भिजिट गरेर आयौँ। मस्ती इन्जोय भयो। 10 वर्ष पछाडि हनीमुन मनाएको 2%। त्यो बाहेक इन्टरनेसनल प्रफिट विश्वभरि छ डिएक्सन। 34वटा भन्दा बढी राष्ट्र नाफामा गएको छ डिएक्सन। कहाँ कति पैसा नाफा हुन्छ पैसा पनि हिसाब गरेर तपाईँको प्रफिट सेयरिङ सरहरूको फन्डमा हेर्नु होला स्टेटमेन्टमा, जहाँ चाहिँ प्रफिट सेयरिङ 2% नेसेसरी छ। यति धेरै बेनिफिट। यो बाहेक डिएक्सनको धेरै अरू स्टाटसहरू छ। यो ट्राभल सेमिनार, यो लाइट अफ गरिदिनुहोस् न प्लिज, एक्सक्युज मी प्लिज, लाइट अफ। यो ट्राभल सेमिनार 2009 तपाईँ यसो ख्याल गर्नुहोस् त, कतारको लेबर 500 रुपियाँको लेबर, सिल्क एयर नेपालको सबभन्दा भिआइपी एयरवेज मार्फत फ्यामिली सहित याम खनाल उहाँ मेरो स्पोन्सर हुनुहुन्छ, मेरो मिसेस र यो अशोक बस्नेत। हामी 9 जनाको टोली, नेपालको कन्ट्री म्यानेजर दिव्य प्रकाश र यो 9 जनाको टोली सिङ्गापुरको भिजिट। यो सिङ्गापुर एयरपोर्ट, यो सिङ्गापुरको सिन, यो पा भन्ने हिन्दी फिल्ममा पनि तपाईँले देख्न सक्नुहुन्छ। यो ट्राभल सेमिनारको करामत। अर्को 3 जना स्टार एजेन्टले 4500 पिबी भएर स्टार एजेन्ट त भए, भोलि पिबी बढ्दै गएर 6,000 भयो भने तपाईँलाई एकचोटि 850 भनेपछि यहाँ कति छ 85 छ। गल्फको 850 त्यही एउटा 0 हटाइदिनु ठ्याक्कै उता कतारको, यति तपाईँले प्राप्त गर्नुहुन्छ ह्यान्डफोनको लागि एकचोटि। अर्को छ त्यस्तो ह्यान्डफोन पाउने स्टार रुबी 5 जना जब तपाईँको मुनि हुन्छ भने एकचोटि तपाईँले 5800 वहाँ छ, सायद यहाँ 580 होला, 580 दिनार चाहिँ यो मलेसिया भिजिटको लागि या क्यास लिन चाहनुहुन्छ क्यास पाउनुहुन्छ। 1 टाइम ह्यान्ड क्यास फोन one time ओभरसीज ट्रिप भनेर यो तपाईँले प्राप्त गर्नुहुन्छ एकपटक। 5 जना मान्छेले ह्यान्डफोन पायो भने अनि उसले गएर पुरा मार्केटिङ गरेर कमिसन खाने। अनि अहिले हामी मल्टी लेभलको कुरा गरिरहेका छौँ। मल्टी लेभलमा पनि 2 खाले हुन्छ, एउटा स्ट्रक्चर भएको हुन्छ, एउटा स्ट्रक्चर नभएको हुन्छ। डिएक्सनको स्ट्रक्चर छैन, केही पनि स्ट्रक्चर छैन, कुनै भित्र त्यस्तो स्ट्रक्चर भित्र पर्दैन डिएक्सन। यहाँ कुनै पनि कुरा यति गर यो गर त्यो गर यो हुँदा त्यो छैन स्ट्रक्चर, नो स्ट्रक्चर। यसको मतलब तपाईँ डायमन्ड बन्नुहुन्छ, डायमन्ड भन्दा 6 जना स्टार एजेन्ट हुन्छ, तपाईँ डायमन्ड बन्नुभयो। तर त्यो 6 जना स्टार एजेन्टले छोड्दा, 6 जनाले गर्दा, 7 जना थप्दा, 12 जना थप्दा, 20 जना थप्दा यो बाउन्डिङ छैन, लिमिटेड छैन, कुनै एउटा स्ट्रक्चर फिक्स छैन। यो स्ट्रक्चर रहित मल्टिलेभल मार्केटिङ जसमा कम्पनी र उपभोक्ता मात्रै हुन्छन्। तपाईँ कम्पनीले तपाईँलाई जोइन गर्यो, तपाईँलाई मन पर्यो राम्रो छ गएर खाऊ, मन पर्यो राम्रो छ गएर खाऊ, बुझ ठिक लाग्यो खाऊ, मात्र उपभोक्ता र कम्पनीको रिलेसन छ, यहाँ अरू कोही पनि छैन। यहाँ थोरैमा प्रवेश शुल्क आजीवन उपभोक्ता र डाइरेक्ट सेलिङमा दर्ता गर्न सकिन्छ। यो स्ट्रक्चर रहित मल्टिलेभल मात्रै वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङमा कानुनी रूपमा दर्ता हुन्छ। एकदम ख्याल गर्नुहोस्, यदि तपाईँको नजरमा कुनै पनि स्ट्रक्चरवाला कम्पनी छ भने इन्टरनेटमा हेर्नुहोस्, म वेबसाइट दिन्छु एकछिन पछाडि। कुनै पनि स्ट्रक्चरवाला कम्पनी कहीँ पनि दुनियाँमा दर्ता भएको छैन। र यसरी आम्दानी केमा भर पर्छ, टाउकोमा हो होइन, सामानको खपतमा। इच्छा लाग्यो खान्छ, खाएको नाफा आउने हो, खाएन आएन, पसलको व्यापार जस्तै, बिक्री भयो सामान आयो, बिक्री भएन आएन। यहाँ कुनै मान्छेको सङ्ख्यासँग मतलब छैन। र अर्को कुरा हरेक तहको उपभोक्ताको नाफा बाँडफाँड, यसको आउने यसको नआउने, यता मिलाऊ देब्रे मिलाऊ दायाँ मिलाऊ ट्याक्क टुक्क, यहाँ केही पनि हुँदैन मल्टिलेभलमा। इभन यो डिएक्सन होइन, संसारमा स्ट्रक्चर बिनाको मल्टिलेभल कम्पनी हजारौँ छन्। जुन चाहिँ बेस्ट लाग्छ त्यो गर्नुहोस्, तर स्ट्रक्चर रहित मल्टिलेभल गर्नुहोस् जहाँ यो सिस्टम लागू हुन्छ। अर्को छ यहाँनिर प्रब्लम, यो चाहिँ स्ट्रक्चरवाला, यो पनि मल्टिलेभल हो, यसको पनि तह हुन्छ, तल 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 च्यानलिङ हुन्छ, सिङ्गल लेभल होइन। तर यसमा स्ट्रक्चर छ। स्ट्रक्चर भनेको 2टा भन्दा 3टा भन्दा भन्ने हुन्छ, लिमिट हुन्छ, फिक्स हुन्छ, त्यहाँभन्दा दायाँ बायाँ हुँदैन। मेम्बर बन, लखपति बनिन्छ, करोडपति बनिन्छ, चिल्लो कारमा पूर्व पश्चिम प्लेनमा संसारभरि। कति रुपियाँ 5, 10, 15, 20, 25, 30, 50 हजार, 80 हजार। नेपालमा त कुनै कुनै नेटवर्कले त 80 हजार पनि लिएको मैले थाहा पाएको छु। पछि थाहा पाउनुहुन्छ तपाईँहरूले। सबभन्दा खतरा आफू बन्ने, अरे यार जम्मा 2 जना मात्रै हो, 3 जना पर्दैन, 2 जना जाब 2 जना, यत्रो मान्छे चाहिँ 2 जना सक्दैन तिमीले। त्यस पछाडि त आएको आइ गर्छ, आएको आइ गर्छ, स्वरमा मात्रै भ्याउनु पर्छ, आएको आइ गर्छ, 2 जना भन्दा पर्दैन। दायाँ बायाँ उसलाई पनि त्यही भन, जम्मा 2 जना दायाँ बायाँ, त्यो भन्दा पर्दैन। अब आउन सुरु गर्छ, आएको आइ। एउटा भाइले गाडीमा मसँग छलफल गरेको, दाइ हाम्रो त 2 जना भन्दा पर्दैन नि,
एकचोटि हो जम्मा 2 जना, अब त आक्वाई गर्छ। भाइ तिमीले कति पटक ल्या त छन् तर आउनेवाला छ, कहिले आउँछ? आउनेवाला छ। तिमी मलाई कसरी भन्न सक्छौ सधैँ आउँछ? तिमीले कति तिर्छौ? 10-10, 20,000 20,000 तिरेछौ। त्यो 20,000बाट दुईटा मान्छेले तिरेको 20,000बाट कति पटक दिन मिल्छ त तिमीलाई? लखपति बन्ने कुराहरू छौ तिमी। 20,000ले तिमीलाई 1-2 वर्षभित्रमा लाख रुपियाँ बनाएर कहाँबाट ल्याएर दिन्छ त? अनि उनीहरूले कमिसन खाला, तिम्रो मास्टरको मान्छेले खाला, कम्पनीलाई जानु पर्ला। त्यति पेन्डुलम पनि कुरा गर्ने हो तिमीले पढेको मान्छेले? होइन दाइ, हाम्रो त आउँछ के, एकोहोरो लाएछ आउँछ। त्यो यस्तो रटाएको छ, हान्ने गोरु जस्तो एकोहोरो लाएपछि लागेकोलाई आउँछ आउँछ आउँछ। 2टा बनाएपछि दायाँ बायाँ दायाँ बायाँ दायाँ बायाँ ट्याकटुक्क गर्दै गयो। यदि यस्तो प्रब्लम भयो भने उहाँलाई मैले मेम्बर बनाउन लागेको, मलाई मान्छे हालिदिने भए मात्रै बन्छु। हुन्छ, तिमीलाई म 2 जना हालिदिन्छु, नत्र बन्दैन। उहाँ 2टा रेडी हुनुहुन्छ, तिमी बन्यो भने म अहिले भर्खर हालिदिन्छु, यदि बनेन भने तिमी पछाडि पर्छौ। जम्मा 2टा बनाउँछ, 2टा बनाउँछ, 2टा रेडी छ भने मान्छे बन्छ बन्दैन? बन्यो। जम्मा 2टा बनाउँछ, 2टा उसले हालिदिनु भनेको छ। फेरि यता आएर भन्यो, भनेको छैन नि त अघि, अब भन्नु पऱ्यो नि त। तपाईँ बन्ने भयो, उहाँहरू 2टा रेडी छ, तपाईँ बन्ने कि नबन्ने? यसो भनिकन बिजनेस गर्ने हो। अनि यसो गर्दा गर्दा के हुन्छ, यो लाइन छ नि, यो एक लाइन चाहिँ यतातिर पुग्छ, थप्दा थप्दै यतापट्टि 0 भनेको मतलब 1 रुपियाँ नै आउँदैन, किन यहाँ त म्याचिङ हुनु पऱ्यो नि त। आताभरि तास छ, जोडा मिलेन, पैसा आउँछ? आउँदैन। ठ्याक्कै त्यही हो, जोडा मिलेन भने 1 रुपियाँ पनि आउँदैन। र अन्तमा कसैको 1 साइडेड भएर सिद्धिन्छ, कसैको केही हदसम्म इन्कम गर्छ, तलतिर सारा मान्छे ड्यामेज हुन्छ, कम्पनीको टाइम लिमिट हुन्छ, जान्छ। अर्को पिरामिड स्ट्रक्चर, त्यो बाइनरी पिरामिड स्ट्रक्चर, जहाँ पिरामिड जस्तो तरिकाले 3टा बनाऊ, 3टा सिस्टम। यदि म्याचिङ भएन भने 0। यहाँ पनि सेम त्यही शैली हो, 3टा भन्दा बनाउनु पर्दैन। 3 जना मैले ठिक्क पारेर चाहिँ यदि तिमी बन्यो भने हालिदिन्छु, उसले गरेर फेरि त्यही भने, उसले गरेर त्यही भने, उसले गरेर त्यही भने, भन्दा 1 साइडेड हुन्छ। लास्टमा गएर आफूलाई नै आउँदैन, अरूलाई पनि आउँदैन। यसको सबभन्दा ठुलो प्रब्लम यहाँनिर छ। अधिकांश बाइनरी पिरामिडले कमसल सामग्रीको ठुलो एक्सप्लेन गर्छ। नेपालमा 70वटा भन्दा बढी नेटवर्क कम्पनी रहेछ, अहिले भर्खरै थाहा भयो यसपालि। अहिलेसम्म त लुकेर कति चला थाहै थिएन। जसमध्ये 5वटा कि 6वटा मात्रै यो स्ट्रक्चर रहित मल्टिलेभल छ, बाँकी सबै बाइनरी पिरामिड। जसको प्रोडक्ट डिएक्सनको प्रोडक्ट भन्दा एकदमै महँगो छ। एउटा कुरा, विश्वमै मल्टिलेभल होस् या बाइनरी पिरामिड, डिएक्सन जति सस्तो प्रोडक्ट दुनियाँमा कसैको पनि रहन्छ। तपाईँको त्यही पनि थुप्रा कम्पनीहरू छन्, बुझ्नु होला। यही क्वालिटीमा यो रेटमा दुनियाँमा कहीँ पनि सामान छैन। योभन्दा बहुत महँगो छ। यो क्वालिटी खोज्यो भने त धेरै महँगो हुन्छ, नन क्वालिटी पनि योभन्दा महँगो छ। नेपालको लोकल कम्पनीहरूको कुरा हुन्छ नि त, धेरैको प्रोडक्ट डिएक्सन भन्दा एकदम कस्टली छ। र यसको मेन समस्या एकैचोटि तिर्ने झर्लप्प, तिरिसके पछाडि उपभोक्ताको हिसाब हुँदैन, त्यहाँ टाउको गन्ती हुन्छ। किन रिउपभोग गर्ने आउने होइन नि त, 1 टाइम युज गर्ने भएपछि कतिवटा टाउको भयो, दायाँ बायाँ मिल्यो कि मिलेन। अर्को सदस्य एकपटक मात्रै काम लाग्छ भनेको, उहाँलाई जति फकाए पनि त्यही जोइन गरुन्जेल मात्रै फकाउने, अब काम छैन। जोइन भयो, मलाई आउने आए, नआउने आएन, सिद्धि। अब भोलिबाट नयाँ मान्छे खोज्नु पऱ्यो। नेक्स्ट 1 टाइम युज एन्ड थ्रो, प्ले बोय भन्छ नि। प्रिय, म तिम्रो लागि आकाशको तारा खसालिदिन्छु, तिमी भन मात्रै। कहिलेसम्म? नपाउन्जेल। यति मिठो मिठो कुरा गर्छ आकाशको तारा खसाल्ने, जब पाउँछ नि भोलिपल्ट ज्यादा बग नगर, तेरो 32वटा बङ्गारा फुकालिदिन्छ। कताको आकाशको तारा फुकालिदिन्छ, कता 32वटा बङ्गारा फुकालिदिन्छ। ठ्याक्कै यहाँ पनि युज एन्ड थ्रो, जति कन्भिन्स गरे पनि 1 टाइम युज गरेपछि त्यसको काम सिद्धियो। अब थ्रो, अर्को नेक्स्ट मान्छे खोज्नु पर्यो। त्यो बाहेक सदस्य त बनायो, म्याच हुन्छ कि हुँदैन? म्याचिङ हुनु पर्यो। अर्को, सामान प्रयोग गरिहाल्यो भने पनि कम्पनीलाई नाफा जान्छ, पिबी हुने, कमिसन आउने भन्ने कुरा केही पनि छैन। लोभ लाग्दा आश्वासन, प्राय जसो 5 देखि तपाईँले देखिरहनु भएको छ, जसले स्किम बोकेर आएको छ, स्ट्रक्चर लिएर आएको छ, 5 देखि 7 वर्षभन्दा बढी टिकेको कुनै पनि छैन। प्राय सबैको आयु 5 देखि 7 वर्ष, कोही त त्यति नै पुग्दैन। जनरली 5 देखि 7 वर्षमा प्राय सबै जाने नै हो स्ट्रक्चरवाला। त्यो बाहेक वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ WFDSA मा दर्ता हुँदैन यिनीहरू कुनै पनि। त्यो बाहेक 2, 4, 8 गर्दै बाइनरीहरू 25औं तहमा 3.5 करोड मान्छे सिद्धिन्छ, जुन नेपालको जनसङ्ख्या छैन। एकचोटि भन्दा प्रयोग नहुने भए सिद्धिएको भने रियुज भएन नि त। पिरामिडको 16औं तहमै 4.5 करोड मान्छे सिद्धिन्छ, जुन रियुज गर्न पाइँदैन। हामी त 100 जना छौँ, 100 जना रियुज गर्न मिल्छ, तर त्यहाँ रियुज हुँदैन कि यहाँ प्रोडक्ट युज हुन्छ, त्यो प्रोडक्टको भ्यालु छैन। त्यसकारण यो 1 टाइम भएको भएर यसको इन्डिङ यसरी हुने गर्छ। यहाँनिर छ शङ्का मेटाउने कुरा। प्रत्यक्ष बिक्री प्रणालीलाई पारदर्शी गर्न 1978 मा वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङको गठन अमेरिकामा भएको थियो, वासिङटन डिसीमा। आजसम्म 59वटा देश दर्ता छ यसमा। 6
6 करोड 20 लाख भन्दा बढी सदस्य छ विश्वभरि। र त्यो बाहेक यो तपाईले लेगली रूपमा अध्ययन गर्ने हो भने www.wfdsc.org पल्टाएर हेर्नुस्। तपाई काम गरेको कम्पनी त्यसमा दर्ता छ कि छैन लगइन गरेर हेर्न सक्नुहुन्छ। अर्को छ www.mlm-truth.com गरेर हेर्नुस्। मल्टी लेभल मार्केटिङ यसको वैधता र पिरामिड बाइनरी यसको इलिगल के हो यसले क्लियरिफाई गरिदिएको छ। www.dsam.org.my मा गएर हेर्नुस्। मलेसियामा भएको नेटवर्क कम्पनीहरु मध्ये कुन कुन दर्ता भएका छन् जसमा डिएक्सन छ कि छैन यो डाइरेक्ट सेलिङमा दर्ता भएको त्यहाँ देख्न सक्नुहुन्छ। र www.dxn2.com बाट डिएक्सन को बारेमा जानकारी लिन सकिन्छ। यो वेबसाइट स्टडी गर्नुस्। कानुनी र गैर कानुनी कम्पनी आफै छुट्याउन सक्नुहुन्छ। यहाँनिर छ एकदम सटिक। अब मैले धेरै टाइम लिन, मेरो लास्टको 9 मिनेटको भिडियो बाँकी छ। मेक अ लिस्ट। बिजनेसै गर्ने हो भने लिस्टेड गर्नु साथीहरुलाई फलो गर्नुस्। मान्छेले फलो गर्न जान्दैन। मेरो साथी थुप्रै छ, मैले नाम पनि लेखेँ। फलो कसरी गर्छ थाहा छ? बाटोमा भेट्बो बिचारा कता दौडिरहेछ ड्युटीलाई, ए पहन पह उतै एटिम सेन्टरमा डिएक्सन अफिसमा मेम्बर बन्नु पर्यो। मान्छेको टेन्सन एकातिर छ, कहाँ बाटा मेम्बर बन्छ। अर्को छ उहाँ माझा बाटामा बसेर हेर रातो च्याउ यति हजारको उ यति हजारको बयान गर्न थाल्छ। अर्को एउटा आउँछ कोही, ए तिमी डिएक्सनमा फस्न लागेको, मैले त कति खाएको कति, एक डिब्बा कफी लगेर 6 महिनासम्म खाँदा नि निको भएन। एउटाले आएर सुनाइदियो। किन हामी बाटामा बसेर कुरा गर्यौं नि त। त्यो नयाँ मान्छेलाई यस्तो भ्रम हुन्छ, वास्तवमै गलत रहेछ, उठेर हिँड्यो। फेरि अर्को पटक कुरा गर्न सुरु गर्यो, फोन आयो, सर तपाईलाई मैले कुरा गर्न त बोलाएँ तर मेरो फोन आयो, म आज जान्छु, हजुर म भोलि बोलाउँछु है। यसको मतलब सही समयमा सही ठाउँमा सही मान्छेसँग कुरा गर्न जानिएन। मान्छे मेम्बर नबन्नको मेन कज यो राइट प्लेस राइट पर्सन र राइट टाइम। कमसेकम तपाईसँग 1-2 घण्टा र उसँग 1-2 घण्टा समय होस्, डिस्टर्ब नहोस्। बीचमा लुना खाइरहेको बिचमा गएर डिएक्सन कुरा गर्ने हो र? सेक्रेट ठाउँमा डिस्टर्ब नहुने ठाउँ चुज गर्नुस्, समय निकाल्नुस् दुईटैले, र मान्छे पोजिटिभ होस्। फटा भन्दा फटा मान्छे चाहिँ गएर डिएक्सन गर्न थाल्नु, भोलि तपाईँ नै फटा बन्नुहुन्छ, ऊ डिएक्सन मेम्बर बन्नु। त्यही भएर मान्छे चुज गर्दा बहुत केयर गर्नुस्। सही ठाउँमा सही समयमा र सही मान्छेसँग कुरा गर्नुस्, बरु थोरै गर्नुस्। नट टक बाई टेलिफोन। आज यहाँ ट्रेनिङ लिएर गए, मान्छेलाई नेटवर्कको नाम सुन्दा इरिटेसन भएको छ। उसले यो दायाँ बायाँ राम्रो नराम्रो दर्ता नदर्ता अध्ययन गरेको छैन बिचरा। नेटवर्क भनेपछि भूत भएको छ मान्छेलाई। हेर यार डिएक्सन त 38,000 च्याउको त्यो मलेसियन कम्पनी यस्तो राम्रो नेटवर्क रहेछ, टेलिफोनबाट बहान गर्न थाले। 1 घण्टा भाषण लाउँछ नयाँ मान्छेलाई। अहिले बेलुका गएर फोन गरिन्छ नि त, ए त्यो त खत्तम। भोलिपल्टबाट उसले फोन गर्यो भने फोनै रिसिभ गर्दैन। किनकि त्यो त नेटवर्कमा काम गर्छ, मलाई फसाउनको लागि फोन गरेको। भ्रम भइसक्यो उसको दिमागमा पहिले। फोनबाट बोल्ने होइन, उसलाई सही ठाउँमा ल्याएर क्लियर बुझाउनु। 1 घण्टा राखेर बुझाउन पाइयो भने धेरै बुझ्छ। तपाईँ फोनबाट पुरै बुझ्न नपाए बटारिहाल्छ मान्छे। त्यही भएर फोनबाट एक्सप्लेन नगर्नुहोस्। जोइन गरिसकेपछि टिच एन्ड ट्रेन देम, क्वालिफाइड बनाउनुहोस्। 1 जना जोइन गर्नुहोस्, बरु हप्ता 10 दिन 15 दिन 1 महिना लगाउनुहोस्, एकदमै क्वालिफाइड बनाउनुहोस्। सबै कुरा ऊ एन्सर दिन सक्ने पर्फेक्ट बनाउने ट्राई गर्नुहोस्। बरु 2-4 ट्रेनिङमा लिएर जानुहोस्, 2-4 विशेष खाले सेमिनारहरूमा इन्भल्भ गराउनुहोस्। त्यो बेला बरु इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईँले। तर क्वालिफाइड बनाएर छोड्नुहोस्, सबै काम उसले आफै गर्छ। 100 जना जोइन गर्दा 100 डलर तपाईँले गर्नुपर्छ, 1 जना क्वालिफाइड बनाउँदा एउटैले 100 डलर गरिदिन्छ। अर्को कुरा इन्फर्मेसन एबाउट ट्रेनिङ। लिडरको काम पिभी हालिदिने मेम्बर हालिदिने होइन। यदि कसैले मागिरहेछ र तपाईँ हालिरहनु भएको छ त्यो फल्ट, त्यो सुताउनको लागि गरेको तपाईँले प्यासिभ। तपाईँको काम ट्रेनिङको बारेमा जानकारी छुटाउनु भएन, हरेक ट्रेनिङको जानकारी दिनुहोस्, गाइड गर्नुहोस्। कहिलेसम्म? बिफोर स्टार एजेन्ट। जबसम्म ऊ स्टार एजेन्ट भएर प्रोडक्ट फ्री खान सक्ने बन्दैन, 2-4 हजार हात लाग्दैन, तबसम्म उसलाई अलिक बढी गाइड गर्नुहोस्। जब त्यहाँ राम्रो हुन्छ अब 5 4 3 2 1 को थ्योरी अपनाउनुहोस्। एउटा मान्छे स्टार एजेन्ट बन्यो, अब उसको टाइम थोरै घटाएर अर्कोलाई दिनुहोस्, यसको थोरै घटाएर अर्कोलाई दिनुहोस्। क्रमबद्ध सपोर्ट गर्दै जानुहोस्, क्रमबद्ध डेभलप हुँदै आउँछ। एउटाको लागि चाहिँ ज्यानै छाने अर्कोलाई सुताउनु भनेको एउटा छोरालाई माया गरेर अर्कोलाई मार्नु भने जस्तो। त्यही भएर टाइम म्यानेज गर्न सिक्नुहोस्। जबसम्म स्टार एजेन्ट बन्दैनन् तबसम्म अलिक बढी गाइड गर्नुहोस्। जब आफै गर्न सक्ने भएपछि बिस्तारै उसलाई छोडिदिनुहोस्। किन तपाईँले गरिदिइराख्यो भने के हुन्छ, उसले गर्दैन। 2 जनासँग कुरा गर्ने तपाईँलाई बोलाउन थाल्यो भने उसले कहिले कुरा गर्छ। यसकारण मेम्बर बन्दाखेरिमा जे सुनेर मेम्बर बन्यो त्यति कुरा अर्कोलाई गर्दा त्यो पनि मेम्बर बन्न तयार हुन्छ। तपाईलाई कसैले होम मिटिङ गरेर स्पोन्सरले अब तपाईँ स्टार एजेन्ट बनेपछि होम मिटिङ गर्न किन नसक्ने? अर्कोले स्टेजमा ट्रेनिङ दिइरहेछ, तपाईँ रुबी बनिसक्दाखेरि किन ट्रेनिङ नदिने? त्यो पिरियड तपाईँ के सुतेर बस्नु भएको छ? त्यसकारण बिस्तारै छोडिदिँदै जानुपर्छ, तब मात्र मान्छे आफै गर्ने हुन्छ। आफै गर्न नसक्ने मान्छे, गर्न नचाहने मान्छे, गर्दा सकेन भने त हामी सपोर्ट गर्छौँ, गर्नै चाहेन भने चाहिँ त्यो मान्छे काम लाग्दैन, बरु छोडिदिनुहोस्, नेक्स्ट अर्कोलाई सुरु गर्नुहोस्। अर्को छ नट सेयर रङ इन्फर्मेसन। धेरै मान्छेहरू फल्ट हुनाको कारण
कहाँनिर बसेर के कुरा गर्ने भन्ने कुराको जानकारी छैन मान्छेलाई। प्याच्च बोल्दैछ, यहाँ काउन्सिलिङ भइरहेछ, एउटा नेगेटिभ कुरा प्याच्च बोल्दैछ, फ्रस्ट्रेसन भएर उठेर हिँड्छ। ठाउँ अनुसार बोल्न सिक्नु पर्यो। नेगेटिभ कुरा तपाईँलाई सक लाग्यो भने स्पोन्सरलाई सोध्नुहोस्। नयाँ मान्छेलाई थाहा हुन्छ त्यो कुरो? हुँदैन। नयाँ मान्छेलाई सुनाउनु भनेको त बिगार्नु हो। स्पोन्सरलाई सुनाउनु भनेको मलाई यसको एन्सर चाहियो, होइन भने डिरेक्सन फल्ट छ। स्पोन्सरलाई सोध्नुहोस् न। त्यो कुरा नयाँ मान्छेलाई सेयरिङ गर्दा त उसलाई त के थाहा? जसलाई त्यसको ज्ञान छैन त्योसँग ज्ञान मागेर हुन्छ। कतिपय मान्छेलाई हामीले नेपालमा कुरा गर्दाखेरिमा उहाँको म्याडम मिसेसहरूले के भन्नुहुन्छ भने मेरो श्रीमान कतारमा हुनुहुन्छ, म फोन गर्छु, मलेसियामा हुनुहुन्छ, म फोन गर्छु, के भन्नुहुन्छ अनि म जोइन हुन्छु अरे। त्यो थाहा नभएको मान्छेलाई सोधेर के सल्लाह दिएला? जो मान्छेलाई त्यसको ज्ञानै छैन उसँग एन्सर मागेर हुन्छ? अर्को कुरा, रेस्पेक्ट टु अल इफ यु वान्ट टु सी ग्रोइङ। यदि तपाईँ तपाईँको टिमलाई उन्नति गराउन चाहनुहुन्छ भने प्लिज इज्जत गर्नुहोस्। तपाईँ ठुलो, तपाईँ एक्लै भएको होइन, उनीहरूको कारणले तपाईँ ठुलो भएपछि उनीहरूलाई ठुलो बनाउनुहोस् के। तपाईँ सर, तपाईँ सर, तपाईँ सर, किन तपाईँले गर्दा म ठुलो हुन्छु, तपाईँले नगर्दा म सानो हुन्छु, अनि तपाईँ किन ठुलो बन्ने? त्यसकारण फर्गेट एबाउट योर सेल्फ। तपाईँ कोही पनि होइन, तपाईँको टिम चाहिँ कोही हो। तपाईँलाई त्यो ठाउँमा टिमले पुर्याएको हो, तपाईँ नथिङ। यदि टिमले छोडिदियो भने तपाईँ फेरि ख्याच्छ। त्यसकारण इज्जत रेस्पेक्ट गर्न सिक्नुहोस्। हरेकलाई, हरेकले तपाईँलाई पनि रेस्पेक्ट गर्छ। र डु वेल, धेरै वर्ष पनि गर्नु पर्दैन। राम्रो गर्नुभयो भने, मेहनत गर्नु भने कम्पनीको तातो घाममा 12 घन्टा जति गर्नु पर्दैन। 1 घन्टा दिनको चाहिँ पढ्ने र यसो बोल्ने गफ गऱ्यो भने पनि धेरै हुन्छ डिरेक्सनमा। त्योभन्दा धेरै नदिनुहोस्, फेरि उल्कै हुन्छ। मैले भन्दा छिटो एम्बासडर बन्नु भने जित्नुहुन्छ है। 1 घन्टा पनि इनफ हुन्छ डिरेक्सनलाई डेली दियो भने। तर 5 वर्ष गर्नुभयो भने तपाईँ हेल्दी, वेल्दी र ह्याप्पी हुनुहुन्छ। त्यसको एक्जाम्पल म तपाईँलाई दिन्छु। सो इफ यु फेल, फेरि पनि मान्छे फेल हुन्छ डिरेक्सनमा। धेरै भएको छ, हामीले देखेका छौँ। ब्लेम योर सेल्फ। तपाईँमा प्रब्लम छ, कि त प्रोडक्ट खानु भएको छैन, कि त प्रोडक्ट अध्ययन गर्नु भएको छैन, कि त प्लान अनुसार हिँड्नु भएको छैन। तपाईँको प्रब्लम हो। डोन्ट ब्लेम डिरेक्सन। किनभने यो मान्छे हेर्नुहोस् त, डाक्टर रञ्जन, कार्डियोलोजिस्ट इन्डियाको प्रोफेसर हो। आज पेसाभन्दा डिरेक्सन बढी गर्छ। मोहम्मद फतामी घानी देख्नुभएको होला, अमेरिकन एयरक्राफ्ट इन्जिनियर, क्यानाडाको मान्छे। यो किन हिँडेको होला डिरेक्सनमा बौलाएर? त्यत्रो 22,000 दिरामको जागिर छोडेर बौलाएर किन हिँड्यो होला? यति मात्रै होइन, डाक्टर रत्ना बासुपाल, यिनीहरू जागिर छोडेर किन हिँडे होला? प्रोफेसर जागिर छोडेर किन हिँडे होला? बौला होला? यस्ता त दर्जनौं हजार हजार डाक्टरहरू छन्। त्यसकारण डोन्ट ब्लेम डिरेक्सन। डाक्टर रत्नासँग मलेसियामा, यो ओमानीसँग मलेसियामा, फर्स्ट क्राउन एम्बासडर बुद्धिमान सलिमसँग मलेसियामा, र यो डिरेक्सन धादिङको प्रोग्राम। यत्रा मान्छेहरू, ट्राभल सेमिनार इजिप्टको पिरामिडमा, डाक्टर इस्माइल हसन अल कथरी देख्नुभएको होला। यी सबै बौलाएर लागेको हो त डिरेक्सनमा। सबै डिरेक्सनका मान्छेहरू ट्राभल सेमिनार, सबै डिरेक्सनका लिडरहरू ट्राभल सेमिनार, सब टप लिडरहरू डिरेक्सनको ट्राभल सेमिनार, सबै डिरेक्सनको लिडरहरू। जहाँ यो डिरेक्सन कतारको रहेछ, यहाँ हाम्रो नेपाली साथीहरू थुप्रै हुनुहुन्छ, यहाँ यतातिर हुनुहुन्छ उहाँहरू, धेरैजना डायमन्ड्सहरू। यो फिलिपिन्सको 10,000 जनाको, एसियाको सबैभन्दा ठुलो सेमिनार अहिलेसम्मको। 10,000 मान्छे, 10,000 पागलखाना यो। त्यसकारण डोन्ट ब्लेम डिरेक्सन, ब्लेम योर सेल्फ। आज 140 वटा देशका हजारौं लाखौं मान्छेले युज गरेको प्रोडक्ट हो। धेरै मान्छेले बेनिफिट पाएको प्रोडक्ट हो। हजारौं मान्छेले जीवन बदलेको प्लेटफर्म हो। हजारौं प्रोफेसनल, ठुलो पहुँच भएका मान्छेले आफ्नो पेसा छोडेर हिँडेको प्लेटफर्म हो यो। त्यसकारण प्रब्लम हामीमा छ, के छ त्यो हटाउनु जरुरी छ। डिरेक्सनमा प्रब्लम छैन। यहाँनिर भनेको छ डिरेक्सनले केही कुरा दिन्छ, अवसर दिन्छ स्वास्थ्य सुधार्ने, अवसर दिन्छ पर्सनालिटी आफूलाई रूपान्तरण गर्ने, अवसर दिन्छ साथीभाइ नयाँ नयाँ। आज हजारौं मान्छे, सयौं मान्छे मैले चिन्न पाएको छु डिरेक्सनको कारणले। नत्र बराइन म कि त जाइरहन आउँदै, कि त आउँदै आउँदैन। अवसर दिएको छ अरूलाई सहयोग गर्न। यहाँ एकजना सर हुनुहुन्छ जसले सुगरको कारणले आँखा नदेख्ने हुनुभएको, अहिले हल्का आँखा देख्ने, र आज सुगर कन्ट्रोलमा छ। के उहाँलाई प्रोडक्ट खुवाउनेले पाप गरे त? मेरो हातले दर्जनौं त्यस्ता गम्भीर केसहरू, 2 जना मान्छेको बच्चा भएको छ गानोदरमा खाएर है। फेरि अपराध त्यसले सरापे होला त? खत्तम गरिस् मेरो पेटमा बच्चा पैदा भयो भनेर। अरूलाई सपोर्ट गर्न मिल्छ यहाँनिर सिस्टममा बसियो भने। अवसर, संसार घुम्ने अवसर पाइन्छ। म एउटा फुच्चे लेबर, फ्यामिली लिएर सिङ्गापुर, मलेसिया, फेरि कतार, फेरि बहराइन, अहिले कतार जाँदैछु र फेरि हङकङ। यो त बिगिनिङ हो। एभ्री इयर ट्राभल सेमिनार क्वालिफाइड।
कति ठाउँ जाने वाक्कै हुन्छ जाँदा जाँदा। मेरो लेबरको पासपोर्ट मेरो झोलामा चाहिँ यहीँ छ, म दङ पर्छु त्यो पासपोर्ट देखेर। त्यो लेबरको पासपोर्ट फुर्सदै नदिने भयो त्यसले। अर्को छ, तपाईँले चाहेको जस्तो जीवन जिउने अवसर दिन्छ डिएक्सन। अब सक्यो फाइनल्ली। तपाईँको बच्चाको भविष्य यहाँनिर हेर्नुहोस्, तपाईँको बच्चा दुई साइडमा छ। लगभग 20 वर्ष सरदर पढाइमा खर्च गर्छ, जतिखेर उसको उमेर 30-35 वर्ष भइसक्छ। जागिर खान सुरु गर्छ, नर्मली 18-20 वर्ष जागिर खाँदा 50-55 वर्ष हुन्छ। रिटायर भयो, रिटायर हुँदाखेरिमा जागिरको आधा पेन्सन लिएर जन्मिन्छ, शरीर जीर्ण हुन्छ। टिचरहरूलाई हेर्नुहोस्, कर्मचारीहरूलाई हेर्नुहोस् त कति हालत छ। 50 वर्षमा विदेश आउँछ जागिर खानलाई, त्यहाँ त्यत्रो वर्ष पेन्सन पकाउँदा नपुगेर 20 वर्ष बन्दुक सिरानीमा हालेर घर छोडेर बसेका मान्छे आज त्यही बन्दुक उठाउन फेरि अफगानिस्तान गइरहेछ भने 20 वर्ष किन घर छोड्ने त? जीवन त सधैँ पीडा रहेछ नि। यहाँनिर ठ्याक्कै डिफ्रेन्स। पढ्नुहोस्, पढ्ने मान्छेले डिएक्सन नगर्ने, डिएक्सन गर्ने पढ्न हुँदैन, होइन। पढ्नुहोस्, 5 वर्ष पढिसकेर 5 वर्ष डिएक्सन गर्नुहोस्, तपाईँको उमेर 30-35 वर्ष हुन्छ। आज अशोक बस्ने 29 वर्षको छ। अब 10 वर्ष डिएक्सन गऱ्यो भने कति, 11 वर्ष गऱ्यो भने 40 वर्ष हुन्छ। 40 वर्षमा के गर्छ होला त? अब 11 वर्षमा यो 40 महिनाको कुरा गरिरहेको छु मैले। 11 वर्ष बाँकी छ 40 वर्ष पुग्नलाई। 30-35 वर्षमा फ्रिडम हुन्छ, हेल्थ, वेल्थ र ह्याप्पिनेस। 5 वर्ष त सिस्टममा बसेर तपाईँ गर्नुहोस् काम, यो गर्दा भएन क्लेम लिएर आउनुहोस्। गरेको छैन भने कहाँ क्लेम गर्ने, गरेको केही छैन के क्लेम गर्ने? पढेकै छैन कसरी पास हुने? पढ्ने स्टुडेन्टलाई सोध्यो भने सर राम्रो, स्कुल राम्रो, पढाइ राम्रो, जम्मै राम्रो, फेल हुनलाई सोध्यो भने यो मास्टर खत्तम, त्यो स्कुल खत्तम, पढाइ खत्तम। यसको मतलब म चाहिँ राम्रो छु, म चाहिँ खत्तम छैन। कसैले भन्छ म खत्तम? त्यसकारण सिस्टममा बस्नुहोस्। रियल्ली 5 वर्षमा तपाईँ हेर्नुहोस् त 30-35 वर्षको उमेर मान्छेको जीवन चेन्ज हुन्छ। आज म भन्दा कलिलो 20 वर्षको केटा यहाँ म्याग्दीको कोही हुनुहुन्छ भने एउटा परियार भाइ, कमल परियार स्टुडेन्ट, 20 वर्षको कमल परियारलाई मैले नेपाल गएर जोइन गरेको 2 वर्ष भएको छ। आज स्टार डायमन्ड 50,000 कमाउँछ मात्रै होइन, म्याग्दीको प्रोफेसनल र टप मान्छेलाई जोइन गरिसकेको छु उसले। तपाईँको आज बजारको उद्योग वाणिज्यसँग अध्यक्षहरू बिजनेस भनेको चाहिँ यस्तो भनेर जोइन भएको छ। त्यस्तो फुच्चे भएको मैले 20 वर्षमा डायमन्ड बन्दाखेरिमा 30 वर्षमा के भन्छ होला? अनि फ्रिडम हुँदैन त अबको 10 वर्षमा? र यहाँनिर छ स्मल चेन्ज मेक्स बिग डिफ्रेन्स। सानो परिवर्तन, धेरै छैन, थोरै परिवर्तन गर्नुहोस् तपाईँले, त्यो थोरै परिवर्तनले तपाईँको जीवनमा ठुलो परिवर्तन गरिदिन्छ, ठुलो चेन्ज ल्याइदिन्छ। आस्क योरसेल्फ दिस क्वेसन, के साँच्चै तपाईँ परिवर्तन हुन चाहनुहुन्छ? चाहनुहुन्छ? म रक्सी खान छोड्दिनँ, चुरोट सुर्ती खान छोड्दिनँ, बदमासी गर्न छोड्दिनँ, फजुल खर्च गर्न छोड्दिनँ, तास खेल्न छोड्दिनँ, तर म एम्बासडर बन्नु पर्यो, हेल्दी हुनु पर्यो। सम्भव छ? छैन। चेन्ज हुन चाहना। दोस्रो, पढ्न चाहनुहुन्छ? पढ्दैन, किताब छैन नेपालीमा, ल्याएर कसैले पढ्दैन। किन ल्याउने किताब नेपालीमा? मलाई सोध्दै हुनुहुन्थ्यो किताब ल्याउनु भएन भने हिजो कसले हो? सिरानीमा राख्छ किताब। मैले राम्रो किताब ल्याएको छु, तिमी पढ। उसले दे किताब कसैले हेर्दैन। ट्रेनिङमा सुन्दैन, फिल्म रातभरि हेर्छ मान्छे, तास दिनभरि रातभरि खेल्छ छुट्टीको दिन, तर ट्रेनिङमा 2 घन्टा बढी बस्न सक्दैन। किन? सिक्नुपर्छ नि त, टेन्सन हुन्छ। तपाईँलाई राम्रो लागेको कुरा बताउन मिल्दैन? अघि मैले भने नि, सेयर गर्ने। तपाईँ बताउन चाहनुहुन्छ? तयार हुनु पर्यो। सर्भिस अप्ठ्यारो मान्छ, तँलाई चाहे तैँ लैजा, बिचरा 14 घन्टा ड्युटी छ, फुर्सद छैन। तपाईँसँग समय छ, ल्याइदिनुहोस् न प्रोडक्ट त्यहाँसम्म, उसको आइडी लिएर जानुहोस्, नम्बर लिएर जानुहोस्, ल्याइदिनुहोस्। सर्भिस यति गर्न किन? तपाईँको सानो सर्भिसले यदि उसँग समय छैन र उसलाई त्यसले सहयोग पुग्छ भने सर्भिस गर्नुहोस्, झिझरो नमान्नुहोस्। त्यो मात्रै होइन, रेडी टु वर्क स्मार्ट, सिस्टममा रहेर काम गर्न तयार हुनुहोस्। म डिएक्सनको मेम्बर 5 वर्षको केही पनि भएन। बेस सिस्टम, खोइ सिस्टम प्लान अन्तर्गत सिस्टममा रहेर स्मार्ट काम गर्नुहोस्। यति मात्रै होइन, कमिटमेन्ट सहित म 20 वर्ष बहराइनमा जागिर खान तयार छु, 14 वर्ष बस्ने।
14 वर्ष जागिर खाने सरहरू यही हुनुहुन्छ, 20 वर्ष जागिर खाने सरहरू यही हुनुहुन्छ। आफ्नो घर चाहिँ माइत भएको छ, 3 वर्षमा 4 वर्षमा 15 दिन 1 महिना 2 महिना गरेर बसेको छ। त्यो श्रीमतीलाई बे गर्दा प्रिय म जिन्दगीभरि पैसा पठाइदिन्छु तर म चाहिँ विदेशमा बस्छु भनेर बे गरे हो। फलानाको श्रीमती हिँड्यो रे, फलानाको श्रीमती हिँड्यो रे, किन हिँड्छ? पैसाले मात्रै जीवनमा खुसी हुँदैन मान्छे, धेरै हुन्छ मान्छेको चाहना र बाध्यता। 20 वर्ष भयो, अब कति 20 वर्ष बस्ने यहाँ? मेरो जीवन सिद्धियो, मेरो छोराको लागि के गर्दैछु मैले? केही न केही हात लाए सुन्ने। 1 लाखमा घडेरी किनौला, 2 लाखमा घर बनाउला भनेर आएको, घडेरीको मैले 20 लाख पुग्यो, घर बनाउन 50 लाख लाग्छ। सक्नुहुन्छ? अब सकिन्छ होला। 1-2 जना इन्जिनियर हुनुहुन्छ होला, तर 90%ले केही पनि गर्न सक्दैन। घरमा दाल भात तरकारी। आज परिवारको हालत, एयरपोर्टमा नपुगिन्जेल आधा प्याज खान्थ्यो अड्कलेर, एयरपोर्टमा छिरेपछि अब लखपति हुने भयो भनेर सिङ्गो प्याज खान थालिसकेको छ हिजोदेखि। हो नि, हरेक कुरामा परिवर्तन छ। 1000 घर चल्ने मान्छे आज 10,000 लाग्छ। यहाँ हाम्रो कमाइ 10,000 छैन। धेरै जसो मान्छेको, आधा मान्छेको बराइनमा पनि सायद खाएर 10,000 बच्दैन होला। अनि कति वर्ष बस्ने? अनि मैले के गर्दै छु र मेरो छोरो नेपालमा बसोस्? मेरो छोरो पनि आउँदैछ दास बन्नला। त्यसकारण आज कम्पनीको लागि 14 घण्टा तातो घाम 46 डिग्री मलाई पर्वाह छैन, तर मेरो कामको लागि 1 घण्टा किन पर्वाह? कमिटमेन्ट। 1 घण्टा चाहिँ म पढ्छु, एउटा सानो डेली बोल्छु, बरु बाहिर चौरमा बसेर बोल्छु, कोठामा डिस्टर्ब हुन्छ भने दिनको 1 घण्टा युज गर्नुहोस्। एकपटक अफिसमा पुग्नु साँझमै भए पनि लगनशीलता, निरन्तरता, त्यो जति डेभलप भए पनि तपाईँको कुनै साउको होइन। आज तपाईँ र मेरो रगत पसिनाले यत्रो बिल्डिङ बनेको छ, ट्विन टावर। यहाँका मान्छेले, लोकल मान्छेले बनाएको होइन त्यो ट्विन टावर, तपाईँ र मैले बनाएको हो। तर बनायो सुनका दरबार, न हामीलाई 1 छाक रोटी नपाए ओत लाग्ने घर जस्तो भएको छ कि होइन? आज छिर्नलाई सोध्नुपर्छ, तर यही हातले बनाएको थियो। यहाँ तेल निकाल्नेदेखि त्यसलाई साटेर डलर बनाएर बुझाउनेसम्म काम हामीले गर्छौँ, तर त्यसको युज गर्न पाउँदैनौँ। कुकुरलाई पेटभरि खाना दिएन भने ढोकामा बस्दैन, बढी दियो भने पनि फेरि आउँदैन, ढोकामा आउँदैन, अड्कलेर, नगाउने गरी अड्कलेर। आज हामीलाई त्यही बनाएको छ। धेरै दियो भने नेपाल फर्किन्छ, आउँदैन यो, र दिएन भने पनि बस्दैन, अड्कलेर हल्का दिने, अड्कली। आज त्यस्तो दास बनाएको छ हामीलाई। फेरि पनि हामी त्यो स्वीकार्य छ 12 घण्टा 18 घण्टा, तर आफ्नो काम गर्न थोरै दुःख गर्न नि मलाई बहुत गाह्रो भयो। डिएक्सन भारी बोक्नुपर्छ, डिएक्सनमा गाह्रो। एउटा कुरा मैले बताएँ, उसले सुनेन, नो प्रब्लम। यो एउटा व्यक्ति छ र डिएक्सनमा, यो पृथ्वी हो डिएक्सन, भेटेको हरेक मान्छे हाम्रो हो। त्यसकारण हामी त्यहाँनिर कन्फ्युजनमा छौँ। आफ्नो काम गर्न गाह्रो भएको छ। कमिटमेन्ट गर्नुहोस्, विदाउट कमिटमेन्ट तपाईँको केही पनि हुँदैन। यहाँनिर छ डिसिजन गर्नुहोस् र काम गर्न सुरु गर्नुहोस्। यहाँ सानो एउटा कुरा छ, युज डिएक्सन प्रोडक्ट्स बिफोर लाइफ लिभ यु। जीवनले तपाईँलाई छोड्नु अगाडि नै डिएक्सन प्रोडक्ट युज गर्नुहोस्। थाहा छैन मेरो जीवनले मलाई कुन दिन छोड्छ, बेलामा युज गर्नुहोस् भन्न खोजेको। किल द स्ट्रेस बिफोर इट किल्स यु। तनावले हामीलाई मार्नुभन्दा पहिला हामीले स्ट्रेस, त्यो तनावलाई मार्ने काम गरौँ, नत्र तनावले कुनै पनि बेला मार्न सक्छ। रिच द गोल, त्यो गोलमा पुग्नुहोस् बिफोर इट लिभ्स यु। गोलले तपाईँलाई छोड्नुभन्दा पहिला तपाईँ गोलमा पुग्नुहोस्। छोडिसके पछाडि कल्पना मात्रै गर्नु, केही पनि हुनेवाला छैन। यो कुरा रिमेम्बर गर्नुहोस्। बर्न टु पोर प्यारेन्ट्स इज नट आवर फल्ट। गरिब परिवारमा जन्मिनु हाम्रो गल्ती, हाम्रो अपराध, कमजोरी होइन, बाध्यता हो। तर बट बिङ पोर थ्रु आउट द लाइफ इज योर फल्ट। पोर बनेर, जीवनलाई पोर बनाएर फ्याँक्नु चाहिँ हाम्रो कमजोरी हो। संसारका हरेक टप मान्छेहरू प्राय पोर फ्यामिलीबाट पीडा बेहोरेर जन्मेका छन्। जोसँग इख छ, पीडा छ, त्यो मान्छेले जीवनमा केही गरेको छ। आज इटहरीमा यहाँ धेरैजना हुनुहुन्छ, लाउरेको छोराहरू धेरै जसो आज सुकुम्बासी बन्दैछन्। किन? बाउको सम्पत्तिमा इन्जोय गरे, बाउ मरेर गयो, पेन्सनैसँगै गयो, अब इन्जोय गर्ने कुरा छैन, घर खेत बेचेर इन्जोय गरे, सिद्धियो सुकुम्बासी। तर गरिबका छोराले घर बनाउँछ, साउको छोराले घर बनाउँछ। त्यसकारण गरिब फ्यामिलीमा जन्मिनु कमजोरी र अपराध होइन, तर जीवनलाई गरिब बनाएर कुहाएर सड्याउनु यति मूल्यवान जीवन। आखिर यो अशोक बस्नेत हिजो कतारमा सेक्युरिटी हान्दा आज त्यही हान्ने रहेछ नि त, तर फेरि डिएक्सनमा गर्दा त हुँदो रहेछ नि। आज दुनियाँले चिन्दो पनि रहेछ, प्रोडक्ट खाना सबैलाई महँगो भएको प्रोडक्ट ऊ लिटो ओडालेर खाना
पनि हुँदो रहेछ, पैसा कमाउन पनि सक्दो रहेछ, महिनाको 40-50 हजार गभर्मेन्टलाई ट्याक्स तिर्न पनि सक्दो रहेछ, 2-3वटा स्कुलमा 50 हजार 1 लाख इन्भेस्ट गरिसक्यो, दुनियाँ त्यो गर्न पनि सक्दो रहेछ, 50औं देश घुम्न पनि मिल्दो रहेछ, जम्मै कुरा रहेछ नि त फेरि यहीँ। त्यसकारण हरेक मान्छेसँग इक्वल क्षमता छ। विशेष गरेर तपाईँ र हामीसँग बढी क्षमता छ, यस अर्थमा कि तपाईँ र हामीले जीवनमा बहुत पीडा बेहोरेका छौँ, हजार दुःख बेहोरेका छौँ। त्यसको केही प्रतिशत पनि दुःख नगर्दै यसमा सफल हुने ठाउँ छ डिएक्सनमा। र लाइफ इज नट अ जोक, मेक इट ब्युटिफुल बाई हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस। जीवनलाई जोक्स नबनाउनुहोस्। आखिर भोलि जन्मिने कुरा भने त कथा हो। यो अहिले भएको जीवनलाई जति सक्दो जीवन जस्तो बनाऊ। र फाइनल्ली सकियो मेरो, अब भिडियो मात्रै बाँकी छ। शुभकामना। गुड मर्निङ डिएक्सन। म भिडियो सोधेर मात्रै देखाउँछु। मेरो भिडियो जम्मा 9 मिनटको छ र 5 मिनट मेरो सेयरिङ, 14 मिनट। के तपाईँ मलाई समय दिन सक्नुहुन्छ? जुन भिडियो मेरो कसरी डिएक्सन सुरु गरेको छु र आज म कहाँ छु त्यो सबै कुरा त्यसमा एड भएको छ। म 2-3 मिनट सर्ट सेयरिङ गर्छु। यो अशोक बस्नेत, यहाँ धादिङवासी कोही हुनुहुन्छ भने तपाईँ मेरो घर नजिकबाट देख्न सक्नुहुन्छ। अत्यन्तै गरिब फ्यामिली। स्पष्ट भन्दा म एउटा फुच्चे, सानो फुच्चे हुँदैमा मेरो बुवा आमाले प्रेसरले बिहे गरिदिनु भएको। यसको मतलब यिनलाई मैले हेला गर्छु होइन, माया चाहिँ बहुत गर्छु है। तैपनि बच्चा बच्चामा आज म 29 वर्षको छु, मेरो 2टा बच्चा छ, एउटा 6 वर्ष एउटा 9 वर्षको। तपाईँ बिलिभ गर्नुहुन्छ गर्नु त्यो तपाईँको कुरा हो। मेरो बच्चा म 2220मा एउटा स्कुलमा, प्राइभेट स्कुलमा टिचिङ गर्थेँ। महिनाभरि पढाएँ 2220 रुपियाँ निजी स्रोतमा। 4 वर्ष पढाएँ। घरबाट 3 घन्टा माथि काउले भन्ने एकदम हाइटमा पढाउनु पर्थ्यो, त्यहीँ बस्नु पर्थ्यो। त्यहाँ खाना चाहिँ त्यही व्यवस्था गर्न्थेँ। पकेट खर्च यताउता गर्दा 1000-1500 नि बच्दैन थियो। मेरो बच्चालाई फी तिर्न नि पुग्दैन थियो। यस्तो हालत। आफैलाई लाज लाग्न थाल्यो, फलानाले कमाएर, ढिसानले कमाएर। अनि भित्रभित्रै पासपोर्ट एप्लाई गरेँ, घरमा कसैलाई थाहा दिने, किनकि म एउटा छोरो। मेरो बुवा मम्मी एकदम कठोर स्वभावको हुनुहुन्छ। बाहिर जान यस्तो गर्न, त्यस्तो छुट्टै त्यस्तो गर्न, टाढा नजाओस् भन्ने चाहनुहुन्छ, एकदम त्यस्तो खालको हुनुहुन्छ। र मेरो मिसेसलाई पनि थाहा थिएन पासपोर्ट एप्लाई गरेको। 1 महिना पछाडि भिनाजुले दुबईको भिसा आउनेवाला छ, ल जागिर छोड। मेरो भिनाजु पर्ने मान्छे हुनुहुन्थ्यो, इसान ओभरसिज 3 कुनेमा। जागिर छोडेँ, भिसा आएन। दुबईको इन्टरनेसनल डिपार्टमेन्टल स्टोरमा एप्लाई गरेको रहेछ। 51 जना मध्ये 15-16 जना कतिको मात्र भिसा आयो, 17 जनाको भिसा आयो, हाम्रो आएन। त्यत्तिकै कति पैसा त्यहाँ डुब्यो। अनि जागिर छोडेपछि लाजको घर फर्किन। अनि त्यहीँबाट अरू विदेश जाने चक्करमा मान्छेहरूसँग सङ्गत गर्ने क्रममा आस्था साप्ताहिकको सम्पादक व्यवस्थापक सुभाष तामाङ भक्तपुरको हो, 20-25 हजार तलब खाने मान्छे। त्यसको टिम 6 जना र म 7 जनाको ग्याङ भेट भयो। यता जानुभन्दा बरु इराक जाऊँ, हाम्रो साथीहरू गएर यति कमाइसक्यो, ल जाउँ, मलाई त पक्का थाहा छ भनेर मलाई घुमाउन लिएर गयो। एउटा दलालसँग भेट भयो। पक्का पक्का पक्का। अब चक्कर लाग्ने बेलामा दायाँमा हेर्दैन नि त, सिधा मात्र हेर्छ मान्छेले। त्यस पछाडि 1,10,000 बुझाइयो। इन्डिया गयो। जयप्रसाद भन्ने मान्छेले दिल्लीको पाडगञ्जमा लगेर राख्यो। होटल नेक्स्ट इन दिल्लीको पाडगञ्जमा। 24 दिन बसे पछाडि दलाल फरार, कहाँको थाहा छैन, आएन। त्यस पछाडि घुम्दै जाँदा एउटा नेपालीको होटलमा पुग्यो। संयोगले धादिङको मान्छेको होटल रहेछ पाडगञ्जमा। उसले मलाई विदेश जाने कुरा गरे पछाडि सम्झाए। कति दिन भयो? 24 दिन। यस्तो यस्तो भयो भाइ, तिमी यहाँ नबस प्लिज, यहाँ धेरै मान्छे आएर फसेका छन्, बिजोग भएको छ, तिमी फर्क गर, खर्च छैन भनेर सोध्यो। मैले त्यस्तै कुरा गरेँ। अब 24 दिन बसिसक्यो, दलाल हिँड्यो, होटलमा पैसा बुझाउनु पऱ्यो, पकेट खर्च लगाएको छैन, उडिन्छ भनेर 5-10 हजार पैसाले इन्डियामा गएर कति दिनमा पुग्छ। उसले मलाई खर्च छैन भने म 500 आइसी हालिदिन्छु, जसो तसो गरेर जानु। र गएर धादिङको मिलिजुली होटलमा लगेर छोडिदिनु, त्यो मेरो गाउँको मान्छे, उसले मेरो घर लगिदिन्छ। मेरो समस्या देखेर र एउटै छिमेकी भएको भएर, जिल्लाको भएको भएर त्यसरी गाडीमा रिटर्न भएर आएको मान्छे म 3 बजे मेरो घर धादिङ बजारको छेउमा, यो बजार 2 मिनट यहीँ छेउमा सँगै जोडेको। त्यहाँ एउटा पुल क्रस गर्नुपर्छ धादिङ जाने बित्तिकै, त्यो चौतारो छ ठुलो, अहिले चाहिँ भर्खरै ढालेको छ त्यहाँ धादिङ बेसी। त्यो चौतारोमा 3 बजे पुगेको, फुलपातीको ठ्याक्कै अघिल्लो दिन दसैँमा 3 बजे पुगेको मान्छे बेलुका 6 बजेसम्म चौतारामा बसेँ। म किन भनेर सोध्नु होला, मलाई मेरो बुवाले 1 रुपियाँ पनि दिनु भएन विदेश जानलाई। मैले सबै चिनेका मान्छेहरूसँग 5,000-10,000 मागेर गएको, किनकि मलाई नजा। अहिलेसम्म पनि त्यो कारणले मेरो बुवा अझै पनि मसँग बेला बेला रिसाउनुहुन्छ, त्यही कारणले। किन विदेश जाने, किन विदेश जाने, मैले भनेको नमान्ने, आफ्नो सुर गर्ने। हुन त बिग्रिन खोज्या त होइन, केही हुन्छ नै भनेर खोज्या हो। 6 बजे टर्च लाइट बालेर त्यहीँको घर पनि कसैले देख्छ कि चोर जस्तो गरेर घर गएको दसैँमा। दसैँभरि घरमा बसेर
दसैँ पछाडि काठमाडौँ गएर एभरेस्ट ट्रेनिङ सेन्टर र एभरेस्ट मेन पावर सँगै छ गङ्गामुमा, सायद यहाँहरू कसैलाई थाहा होला। त्यहाँ गएर मैले 1 महिना इलेक्ट्रिसियन सिकेँ, यो वायरिङ सम्बन्धी कन्सिल वायरिङ सबै सिकेँ। अनि त्यो सिक्ने क्रममा त्यहीँ भिनाजु कहाँ फेरि मैले भने यस्तो भयो, फेरि रिक्वेस्ट गरेँ, अब अन्त चिने छैन, फेरि कतारको लागि उहाँले एप्लाई गरिदिनु भयो। युपिसी भनेको युनाइटेड प्रिकास्ट कन्स्ट्रक्सन भनेको राम्रो कम्पनी छ, 8-900 स्यालेरी दिने भनेर एप्लाई गरेको केही दिन पछाडि भिसा समस्या भएको छ अरे भन्ने हल्ला आयो। अनि मेन पावरमा बुझ्न गएको, त्यहाँबाट स्टाफ बहिनीले बाटो भएर प्याच्च भनिहालिन्, अशोक दाई सिटी सेन्टरको भिसा आछ, त्यहाँ जाने हो तपाईँ भनेर सोध्यो। मैले यसो सोचेँ, सिटी सेन्टर राम्रो छ भने त जाउँ न, एप्लाई गरौँ, जता आउँछ त्यहीँ जाने। अनि सबभन्दा बढी फतुर्याएँ के भयो भने, दाइ 900 रुपियाँ स्यालेरी, जम्मा 8 घन्टा ड्युटी, ओभर टाइम अनिवार्य छ अरे 4 घन्टा, भनेपछि 9 दुना 1800 होला, त्यसमा वर्ष दिनमा अप डाउन टिकट हुन्छ अरे, के थुप्रो फ्यासिलिटी। त्यो सुनेर दङ परेँ, त्यसो भए त्यहाँ नै हाल्ने। 11 दिनमा भिसा आयो सिटी सेन्टरको। आदरणीय सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, डिएक्सन कम्पनी उसको लागि हो